यहाँ गाई दुध खानेले खाना पाउनुपर्छ, मासु खानेले हामी खान्छौँ भनेर पनि यसरी प्रदर्शन गर्न थालिन्छ। त्यो पनि काठमाडौँमा हेर्नुहोस् न। तपाईको मौलिक हक र मानव अधिकार दुईटा कुरा छ। तपाईको मौलिक हक जो चाहिँ तपाईले हिजो गर्दै आउनुभएको, ग्रहण गर्दै आउनुभएको तपाईको सांस्कृतिक अधिकार छ नि। गाई खाना पाउनु चाहिँ सांस्कृतिक अधिकार हो हैन? त्यो त सांस्कृतिक अधिकार हो नि। हाम्रो संस्कारले चाहिँ हाम्रो पितृले चाहिँ त्यो चिज ग्रहण गर्छ भने हाम्रो सांस्कृतिक अधिकार होइन। जबकि हाम्रो सांस्कृतिक अधिकार हनन भइरहेको छ, हाम्रो भाषिक अधिकार हनन भइरहेको छ। अहिले पनि गाई खायो भनेर चाहिँ जेलमा छ। एउटा मरेको गाईको मासु खाँदैमा चाहिँ यहाँ जेल जान्छ मान्छे। 16औं शताब्दीका चाहिँ अत्यन्तै चाहिँ प्रभावशाली राजा रन्तिदेवको भान्सामा चाहिँ 2500 गाई गोरुको मासु काटिन्थ्यो। त्यो मासुको चोक्टोले नपुगेर चाहिँ ब्राह्मणहरू अतिथिहरूलाई चाहिँ शुभ मात्र ग्रहण गर्नुहोस् भनेर चाहिँ ब्राह्मण अतिथिहरूलाई चाहिँ भान्सीहरूले भन्नु पर्थ्यो भनेर त्यही ऋग्वेदको चाहिँ शान्ति पर्व वन पर्वमा लेखिएको छ। इन्द्रले चाहिँ गोरुको मासु असाध्यै मिठो हुन्छ भनेका छन्। इन्द्रले रामचन्द्रको गुरु वशिष्ठले के भनेका छन्? तिम्रो छोराछोरीलाई एकदमै चाहिँ धारा प्रभाव बोल्न सक्ने क्षमतावान बनाउनु छ भने गाईको बाछीको मासु चाहिँ घिउमा पकाएर खुवाउने गर भनेको छ। रामायणतिर छन्, महाभारततिर छन्, शतपथ ब्राह्मणमा छ, साराका सारा ग्रन्थमा छ। मधुपर्क र सोमरस भनेर चाहिँ के अरे अतिथिहरूलाई सत्कार गर्दाखेरि चाहिँ मधुपर्क र सोमरस भन्ने प्रयोग हुन्थ्यो। त्यसको साथमा चाहिँ गाई गोरुको मासु चाहिँ अतिथिलाई चाहिँ सत्कार गर्दाखेरि आवश्यक हुन्थ्यो। चाइना हाम्रै छिमेकी मुलुक माथिल्लोपट्टिको चाहिँ छिमेकी दाजुभाइहरूले चाहिँ चन्द्रमामा अस्ति मान्छे पठाएनन्। 2022 सम्ममा चाहिँ उसले अन्तरिक्ष स्टेसन चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ चाइना लागिरहेछ। अनि हाम्रो मान्छे चाहिँ अनि यहाँ मासतिर फर्केर चाहिँ अनि दिनरात चाहिँ भगवान् भनेर पुजाएर बसेर चाहिँ के गर्यो त? दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग MNO- गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोलजी हाम्रो साथ हुनुहुन्छ। जीवन सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँलाई आराम हुनुहुन्छ जीवन सर? आरामै छु। अब विजयादशमीको घटस्थापनाको दिन आजबाट सुरुवात भयो। शुभकामना दिउँ भने फेरि अन्तर्वार्तामै तपाईँ तर्किनुहुन्छ भन्ने पनि देखेँ होइन? किन सर विजयादशमी चाहिँ मङ्गोलहरूको चाड होइन, तपाईँहरू किन तर्किनु भएको यसरी? यसको ऐतिहासिक यसको छुट्टै एउटा पाटो छ जो चाहिँ इतिहासले के भन्छ भन्दाखेरि यो दसैँ भन्ने चाहिँ एउटा भारतको एउटा नेपाली संस्करणको रूपमा पनि हेरिएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नेपालको इतिहासले चाहिँ यो भन्छ कि यहाँका मानसिङ मगर माछोडका अनि त्यसै गरेर लिग्लिकोटका घले ती राजाहरूलाई चाहिँ जब दरवेश शाहले हत्या गरे र त्यो शासन सत्ता चाहिँ कब्जा गरे, त्यो कब्जा गरिसकेपछि चाहिँ गोर्खा नाम दिएर चाहिँ राज्य विस्तार गर्न थाले र यो आजको भनौँ न वर्तमान नेपालको यो अहिले परिकल्पनाहरू भयो भनौँ। यो स्थितिसम्म आउँदाखेरि एउटा चाहिँ त्यो क्रूर र अत्यन्तै चाहिँ हाम्रो पुर्खामाथिको चाहिँ यो शोषण, दमन र निर्मम हत्या हो र त्यो हत्या भएकै दिनलाई चाहिँ आज विजय दशमी भनेर चाहिँ कथित विजय दशमी बनाइयो भन्ने एउटा इतिहासले पनि स्वीकारिसकेको कुरा हो। त्यो इतिहासमा लेखिएको छ र हत्या नै गरिएको लेखिएको छ। यो दौडमा जितेर चाहिँ गोर्खा राज्य प्राप्त गरे दरवेश शाहले भनिन्छ नि त। दरवेश शाहले गोर्खाको लिग्लिकोटमा दौडिए भन्ने कुरा छ एउटा हैन, तर त्यो सर्वथा झुटो हो भन्ने कुरा पनि त्यो इतिहासले नै फेरि त्यसको पनि खण्डन गरेको छ भने। अर्को कुरा फेरि मानसिङ मगरको कुरा छ, जो मानसिङ मगरको अहिले सन्तानहरू त अहिले पनि छन् हैन। अब कति पुस्ता भयो त्यो चाहिँ आज पनि उनका चाहिँ सन्तानहरू छन्। भनौँ 2055 सालमा गोर्खा मनोकामना मन्दिरमा जो पुजारी राख्यो त्यो मानसिङ मगरका चाहिँ सन्तान हो भन्ने छ र त्यही उनकै सन्तानले पनि के भनेका छन् भने यो चाहिँ के अरे जुन गोर्खा राज्य चाहिँ मा चाहिँ अब जो शासकको रूपमा थिए पुर्खाहरू र दरवेश शाहले चाहिँ जुन स्थापना गरे उनले चाहिँ हत्या गरेको। त्यो पनि हत्या गर्दाखेरि को त भन्दाखेरि सर्वेश्वर खनाल, भगीरथ पन्त, नारायण अर्याल, गणेश पाण्डे लगायत चाहिँ दर्जनौँ चाहिँ त्यहाँ चाहिँ पुरोहित ब्राह्मणहरूको चाहिँ
सल्लाह बमोजिम चाहिँ दरबार शाहले चाहिँ त्यसरी चाहिँ त्यहाँ हत्या गरिदिएको कारणले गर्दा हत्या गरेर चाहिँ यो सुरुवात भयो भन्ने इतिहासले देखाउँछ। र अर्को फ्याक्टर चाहिँ के हो भन्दाखेरि जब पूर्वमा चाहिँ गोर्खा अभियान विस्तार हुँदै जाँदाखेरि पूर्वमा चाहिँ खम्बुवानसँग युद्ध पर्यो। युद्ध भइसकेपछि त्यहाँ चाहिँ अब यो पूर्वकै त्यो सर्वेश्वर खनालहरू भगीरथ पन्त अनि चाहिँ के बस्नेत भन्ने चाहिँ को एउटा चाहिँ कमान्डिङमा चाहिँ गोर्खाले चाहिँ अब त्यहाँ चाहिँ खम्बुवान फत्ते गर्यो। फत्ते गरिसकेपछि त्यति बेला एउटा रुक्का जारी भएको छ कि रणबहादुर शाहको पालामा चाहिँ एउटा रुक्का जारी भएको छ 1843 ताका सायद। त्यो रुक्काले पनि के भन्यो त भन्दाखेरि त्यहाँ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ नगरा होइन अब यो के भन्ने चाहिँ अब त्यो सबै मान्नुपर्ने पुज्नुपर्ने होइन अनि त्यो नपुजेको खण्डमा चाहिँ एउटा राज्य विरुद्ध हुने र चाहिँ त्यो पुज्नै पर्ने दुर्गा माता भवानीको पूजा गर्नुपर्ने रातो माटोले चाहिँ घर लिप्नु पर्ने भनेर चाहिँ त्यो चाहिँ एउटा रुक्का जारी गरेको छ। त्यो ऐतिहासिक प्रमाणै हो। त्यो मसँग अहिले छैन तर त्यसको फोटो देखाउनु पर्छ नि म देखाउन सक्छु। त्यसपछि 1903मा चाहिँ एउटा त्यस्तै एउटा रुक्का जारी भएको छ 1903मा। त्यसले चाहिँ त्यहाँ चाहिँ जसरी पनि दसैँ मनाउनु पर्ने पछि फेरि जो जङ्गबहादुरले चाहिँ आदेश गरेर चाहिँ एउटा यो त्यो भनौँ न एक किसिमको त्यस्तै खालको एउटा चाहिँ रुक्काहरू जारी गरेर चाहिँ त्यहाँ चाहिँ भनौँ न एउटा त्यतिखेर त अब प्रत्यक्ष रूपमा चाहिँ अब जङ्गी शासन हो। त्यो शासनकालमा चाहिँ भाइ बारदारहरूलाई चाहिँ अब दसैँ मनाउन लगाउने के अरे चाहिँ लगाउने भनेर चाहिँ उर्दी जारी गर्यो। उर्दी जारी गरिसकेपछि चाहिँ अब दसैँ मनायो कि मनाएन त भनेर फेरि त्यहाँ चाहिँ जङ्गबहादुरले चाहिँ आफ्नो भाइ बारदारहरूलाई पठाउने। त्यसको चाहिँ के हो त भन्दाखेरि एउटा मसँग त्यसको एउटा प्रमाण पनि छ जो चाहिँ 5 औँला चाहिँ ढोकाको दायाँ बायाँमा चाहिँ 5 औँलाको चाहिँ यसरी हात चाहिँ निशानीको रूपमा चाहिँ राख्नुपर्ने। उसले मार हान्यो कि हानेन उसले दसैँ मनायो कि मनाएन भनेर थाहा पाउनकै लागि पनि त्यो चाहिँ एक किसिमले चाहिँ अब त्यो जारी गरेको छ। यही हो होइन। यहाँ तल चाहिँ बकाइदा लेखिएको छ होइन अलिकति यतापट्टि यसमा छ यो चाहिँ प्रमाण हो। हजुर अब यो यहाँ यसको चाहिँ इति सम्बत 1903 सालमा चाहिँ यो जारी गरेको होइन। अनि यो अनुसार चाहिँ जङ्गबहादुरले के गर्यो भन्दाखेरि जङ्गबहादुरले चाहिँ आफ्नो चाहिँ सेनाहरूलाई त्यतिखेरको भाइ बारदारहरूलाई चाहिँ हरायो आदेश दियो कि अब यो लगाएको छ कि छैन त दसैँ मनायो कि मनाएनन् भन्दै जाँदाखेरि चाहिँ पूर्वको धनकुटा जिल्लामा चाहिँ त्यहाँ चाहिँ राई समुदायको आठपरिया भन्छन् अहिले उहाँहरूले त्यहाँ चाहिँ रामलिहाङ र रिदाममा दुईजनाले चाहिँ नमान्ने भनेर चाहिँ फेरि विद्रोह गरेछ होइन। यो हाम्रो होइन यो त हाम्रो पतनको दिन हो भनेर चाहिँ विद्रोह गर्दाखेरि चाहिँ त्यतिखेर जङ्गबहादुरको सेनाहरूले चाहिँ उनीहरूलाई चाहिँ झुन्ड्याएर मार्यो। झुन्ड्याएर मारिसकेपछि जो झुन्ड डाँडा भन्छ चुलीवन स्थित चाहिँ झुन्ड डाँडामा चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ झुन्ड्याएर त्यसरी मारियो। मारिसकेपछि त्यसलाई चाहिँ एउटा सांस्कृतिक विद्रोहको नाम पनि पूर्व क्षेत्रमा दिएको छ र उनीहरूको अहिले स्ट्याचु पनि त्यहाँ छँदैछ। यसरी चाहिँ एउटा दसैँको सुरुवात भएकोले गर्दाखेरि यस्तो भयो जीवन कस्तो भने यो दसैँ चाहिँ जसरी हामीले धार्मिक महत्त्वको कारण मनाउँदै आएका छौँ होइन त्यो चाहिँ होइन। त्यो चाहिँ तपाईँहरूको पुर्खालाई मारेर चाहिँ विजय उत्सव मनाएको भन्ने तपाईँहरूको सोच्नु भयो त्यस कारण तपाईँले दसैँ बहिष्कार गर्नु हो। यो पनि हो र अर्को कुरा त्यसको प्रमाण पनि छन्। जस्तो धार्मिक हिसाबले हेर्ने हो भने यो भारतमा चाहिँ दशहरा भनेर मनाउँछ। दशहरा जो अहिलेको चाहिँ चामलको चाहिँ अक्षता रातो टिका लगाएर यसरी मनाउँदैन इन्डियामा मार पनि होइन। उनीहरूले त्यो तरिकाले मनाउँदैनन्। इन्डियामा के हुन्छ भन्दाखेरि नवमीभन्दा अगाडि चाहिँ के अरे चाहिँ दशमीको दिन चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि रावणको पुतला बनाएर त्यहाँ सरकारी तवरबाटै चाहिँ यो राम जन्मभूमि भनेर चाहिँ अयोध्यामा अथवा चाहिँ रामलीला मैदान कता कता उनीहरूले चाहिँ त्यो 10वटा टाउको भएको रावण राक्षसको चित्र बनाएर चाहिँ राख्छन्। त्यहाँबाट चाहिँ तोप हान्ने बाण हानेर चाहिँ त्यसलाई चाहिँ जलाइदिने त्यो एउटा छ।
अनि फेरि त्यसै दिन रामलाई चाहिँ दक्षिण भारतका चाहिँ त्यहाँका मूल निवासीहरूले चाहिँ के गर्छन् भन्दाखेरि रावणलाई चाहिँ आफ्नो पूर्वज मान्छन् र उनीहरूले चाहिँ फेरि रावणको पुतला बनाएर उनीहरूले चाहिँ त्यही दिन फेरि जलाउँछन्। त्यो इन्डियामा त्यस्तो किसिमले उनीहरूले मनाउँछन्। तर नेपालमा फरक किन भयो त भन्दाखेरि नेपालमा चाहिँ यहाँ चाहिँ केही यहाँको गोर्खा साम्राज्यसँग जोडिएको इतिहासले गर्दाखेरि पनि त्यो आजको दिनमा यो दसैँ आएको छ। र अर्को कुरो मार्काट गर्ने कुरा त गोर्खा साम्राज्य मात्रै होइन, सिन्जा साम्राज्यको कुरा पनि जोडिन्छ होइन। सिन्जाको इतिहास अलग हो होइन। सिन्जा भनेको त जो गोर्खा साम्राज्यभन्दा अगाडिको कुरा हो, तर त्यहाँ सिन्जा क्षेत्रको इतिहास फरक हो होइन। डुल्लु सिन्जा, तर त्यो पछिको चाहिँ के हो भन्दाखेरि त्यो त्यहाँ त्यतिखेर त दसैँ मान्छ भन्ने त थिएन नि त किनभने जस्तो अब यहाँ मान्छेले के भन्छ भने एउटा रमेश ढुङ्गल भन्ने व्यक्तिले एउटा बसमा भन्नुभएको थियो लिच्छवी कालदेखि चाहिँ दसैँको सुरुवात भयो भनेर, तर उहाँले यथेष्ट प्रमाण त दिनु भएन होइन, तर सुरु भयो भन्नुभएको छ। तर उहाँले के स्वीकार गर्नुभएको छ भने 1843मा चाहिँ एउटा रुक्का जारी गरेर चाहिँ यो पूर्व क्षेत्रमा चाहिँ जबरजस्ती मनाउन लाएकै हो, यो कुरा लादिएकै हो भन्नेमा चाहिँ उहाँ सहमत हुनुहुन्छ। भनेपछि अन्य त्यस्ता धेरै विद्वान पनि छन् होइन, जसले चाहिँ के भन्छन् भन्दाखेरि जस्तो कृष्ण भट्ट छन् होइन, मन्जुल याक्थम्बा पूर्व सिडियो, अनि चाहिँ एमएस थापा मगर, गोरेबहादुर खपाङीहरूले त अभियान पनि चलाउनु भयो। अब गोपाल गुरुङ तर फेरि उठाउनु भएको छ। हिजो जगमान गुरुङले त भन्नुभएको छ नि यो जनजातिहरूको पनि चाड हो है, यसलाई चाहिँ तपाईँले विकृत बनाउनु हुँदैन भनेर हिजो जगमान गुरुङले बोल्नु भएको छ। त्यस्तै गरी तपाईँ मोहन लामा रुमालले त अस्ति पनि अन्तर्वार्तामा गएर भन्नुभयो बौद्ध धर्महरू होइन, तपाईँको किराँत धर्म सबै हिन्दू धर्मकै अङ्ग हो भनेर उहाँले स्पष्ट हिमालय टेलिभिजनमा कुन ध्येयले चाहिँ कुन एङ्गलबाट उहाँले विश्लेषण गर्नुभयो त गलत, म सही मान्दिनँ। किन भन्नुहुन्छ भने जगमान गुरुङको त हामीले पटक पटक चाहिँ हामीले उहाँको जुन भनाइहरू छ नि त्यो चाहिँ एउटा राज्यको पक्षपोषणमा उहाँ कुरा गर्नुहुन्छ के। म राज्यसँग आबद्ध व्यक्ति पनि हो नि त, त्यही त राज्यसँग आबद्ध भएकोले त उहाँ राज्यको पक्षपोषणमा बोल्नुहुन्छ, आफ्नो समाजको सोसाइटीको बारेमा त बोल्नुहुन्न नि। तर इतिहास संस्कृति मेटिँदाखेरि बोल्नु पर्दैन, उहाँले बोल्नुपर्छ तर बोल्दैन त। ऊ हनुमान हो, हिन्दू महासङ्घको सदस्यता लिएर चरु बोल्दै हिँडेपछि हुन्छ? विद्वान होइन उहाँ भने होइन, उहाँको आफ्नो ठाउँमा विद्वतालाई म मान्छु, त्यो म विद्वान होइन पनि म भन्दिनँ, हो पनि भन्दिनँ। किन भन्दाखेरि उहाँहरू आफ्नो ठाउँमा छन् होइन। तर के हो त भन्दाखेरि एउटा विद्वान भइसकेपछि विद्वानले चाहिँ बुझ पचाउनु काम चाहिँ गर्नु हुँदैन मेरो विचारमा। जगमान गुरुङले भन्दैमा त्यो हुनेवाला पनि छैन, बोल्नु भएको छ उहाँले सर होइन। त्यो त प्रमाण ल्याउनु पर्यो नि त उहाँले। दसैँ हाम्रो भन्ने यथेष्ट प्रमाण के छ त उहाँसँग? कसैले त्यो मगरहरूले एकजना सोधमाला भन्ने एउटा चाहिँ पत्रिकामा चाहिँ मैले पढेको थिएँ, यो हार्भेस्ट फेस्टिभल हो भन्यो। हार्भेस्ट फेस्टिभल भएकोले यो चाहिँ हाम्रो पर्छ भनेर दाबी गरेका छन्, तर म यो मान्नेवाला छैन। किनभने दक्षिण एसियामा सबैभन्दा पुरानो बाली के हो भन्दाखेरि गहुँ हो। चामल मान्छेको मुखमा पर्न थालेको भने कति वर्ष भयो ल मलाई बताइदिनुहोस्। जबकि त्यो अचेत चामल चाहिँ निधारमा टास्ने कुरा छ क्या यहाँ। अनि 1000 वर्ष अगाडि यहाँ चामल खेती हुन्थ्यो, धान खेती हुन्थ्यो। 7000 वर्षदेखि भन्नुभएको छ होइन, 7000 वर्षदेखि भन्नुभएको छ। जबकि नेपालमा धान खेती हुने योग्य जमिन भनेको तराईमा छ, तराईमा सबै जङ्गल थियो 200 वर्ष अगाडि, 300 वर्ष अगाडि। अनि नेपालको जम्मा अहिले भनेको 400-500 वर्षको पेरिफेरीमा यो सबै बदलाव आएको। यहाँ चाहिँ झुटो नभएको इतिहास लेखाएर चाहिँ होइन महेन्द्रमाला पढाएर मान्छेलाई चाहिँ बेवकुफ बनाइएको छ, हुँदैन भएको इतिहास बनाइएको छ। ल एकछिन मानिलु र हाम्रै चाड हो रे ल, तर त्यहाँ एउटा मन्त्र के अरे चाहिँ आशीर्वाद दिँदाखेरि एउटा संस्कृतमा श्लोक वाचन गरिन्छ। त्यो संस्कृतमा वाचन गरिएको श्लोकले के भन्छ त? आयुद्रोना सुते श्रियम दशते भनेर चाहिँ जुन एउटा श्लोक गाइन्छ नि त्यहाँ, त्यो त फेरि कुनै हाम्रो मुन्दुममा छैन, हाम्रो मुन्दुममै छैन, त्यो मुन्दुममा छैन, कहाँ छ त? होइन, आयुद्रोन सुते श्रियम दशरथे चाहिँ शत्रुम क्षयम राघवे ऐश्वर्य नहुसे गतिस्थ पवने मानन्छ दुर्योधने भनेर चाहिँ त्यहाँ भनिएको छ। अब त्यो भनेको के त? दशरथ जस्तो भने दशरथ हाम्रो के भगवान हो त? तर होइन। तर किन भगवान दशरथ जस्तो हुनु भनेको छ?
राम जस्तो हुनु भने छ। मुन्धुम र वेदमा समानता छ भनेर त चन्द्रकुमार शर्माले भन्नुभएको छ डाक्टरले। मुन्धुम र वेदमा बिल्कुल फरक छ। हिन्दू धर्मको अंग हो मुन्धुम। एउटा सुन्नुहोस्, म मुन्धुमको विषयमा तपाईँलाई बताउँछु। हामीले मुन्धुममा सर्वोच्च रूपमा मान्ने भनेको हाम्रो चाहिँ बुदाङ भन्छ हैन, अनि अर्को पारुवाङ सुम्निमा भन्छौँ हैन। शिव पार्वती हो भन्छन् त हैन, त्यो शिव पार्वती भनेको त त्यो के अरे चाहिँ सबैले चाहिँ एउटा अपनत्वको लागि त्यो कसैले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई मैले नकार्दिनँ। तर के हो भन्दाखेरि शिव पार्वती हाम्रो मुन्धुममा मानिन्छ। तर शिव के अरे चाहिँ पारुवाङ सुम्निमालाई हामीले आफ्नो सर्वोच्च पितृ मान्छौँ। र अर्को कुरा हामीले चाहिँ बुदाङ भन्ने मान्छौँ। बुदाङ भनेको त एउटा चाहिँ त्यतिखेरका बडा महाराज धिराज भने जस्तै हो के, त्यो ठुलो सबैभन्दा ठुलो एउटा चाहिँ राजा भन्ने हो हैन। उनको नाम आउँछ हाम्रो संस्कार संस्कृतिमा मुन्धुममा। त्यो त फेरि वेदमा त पाइँदैन, भन्नुभयो नि, पाइँदैन। अर्को कुरा हाम्रो मुन्धुमभित्र भएका कुराहरू धेरै कुराहरू छन्, ती कुराहरू त्यो वेदशास्त्रमा पाइँदैन। अनि कसरी समानता हुन्छ? जस्तो रैछाकुले भन्ने पाउँछ, त्यहाँ वेदमा पाउँदैन। अब चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ अर्को तयामा खियामा भन्ने दुईजना हामीले चेली जो रैछाकुलेको चाहिँ चेलीहरू मानिन्छ। त्यो कुरा त मुन्धुममा त के अरे चाहिँ मुन्धुममा मात्र छ, त्यो अर्कोमा त छैन। अब दसैँकै कुरा मान्ने हो भने पनि ल दसैँ हिन्दू शास्त्रमा छ, दुर्गा माताको कुरा छ, तर दुर्गा माता हाम्रोमा छैन। कालीको पनि चण्डी त मान्नुहुन्छ नि तपाईँले पनि? चण्डी हामी मान्दैन। हामीले भनेको त मान्ने भनेको त के हो भने उभौली र उधौली भन्छ। धिरिनाम र खिरिनाम समथिङ यस्तै एउटा चाहिँ हाम्रो एउटा त्यो मुन्धुमी भाषामा चाहिँ भनिन्छ। त्यो चिजलाई हामीले मान्ने हो, त्यो ऋतु हो हैन। वसन्त ऋतु के ऋतु भन्छ नि, त्यस्तै त्यो ऋतुहरू हो। त्यो चाहिँ दुईटा ऋतुमा चाहिँ आधारित छ। त्यो ऋतुमा चाहिँ हामीले त्यसलाई चाहिँ साकेला भनेर भन्छौँ, उधौली उभौली भन्छ, त्यसलाई मान्छौँ। चण्डी भनेको त पछि लगाएको, अरूले फेरि यो पनि चण्डी भनेर राखिदिएको। चण्डीको अर्थ भनेको उग्र। मुन्धुममा छैन चण्डी भन्ने? चण्डी भन्ने मुन्धुममा छैन, मुन्धुममा पाउँदैन पनि, चण्डी भन्दैन पनि। यदि मुन्धुममा त्यो के अरे चाहिँ हाम्रो साकेलाकै विषयमा चाहिँ भने पनि त्यसमा सिलीको कुरा आउँछ। सिली भनेको चाहिँ त्यहाँ चाहिँ अब चराचुरुङ्गीको हाउभाउ गर्ने कुरा आउँछ। अनि चाहिँ विभिन्न चाहिँ हैन, त्यसमा गङ्गटोको हुन्छ, त्यहाँ चाहिँ के भन्छ विभिन्न चाहिँ चराचुरुङ्गी जन्तुहरूको चाहिँ त्यहाँ चाहिँ त्यो उनीहरूको चाल कसरी चल्छ भनेर त्यो सिलीहरू गाउँछ के, नाच्दै गाउने हो, गाउँदै नाच्ने हो, त्यो सिली हो। अब त्यहाँ त्यसको महत्त्व भनेको त्यहीँ नै रहेछ। अनि यहाँ मुन्धुम र यो चाहिँ वेदमा अथवा त्यहाँका चाहिँ वैदिक शास्त्रमा चाहिँ समानता छ भनेर चाहिँ कसरी मान्ने त? यो चित्तबुद्ध तर्कै होइन। त्यसो भएकोले यो उस्तै हो। तपाईँहरूको मुन्धुममा दसैँ सम्बन्धी कहीँ कतै छैन, लेखिएको छैन? दसैँ सम्बन्धी केही पनि छैन हाम्रो मुन्धुममा। त्यो आउँदा पनि आउँदैन, हामीले मान्दा पनि मानेको छैन। खासमा भन्यो भने यसको कुनै चाहिँ हाम्रो शास्त्रमा यसको कुनै पनि प्रमाण पनि छैन। यसको कुनै प्रकारको त्यस्तो के भन्छ हामीले चाहिँ त्यो वाचन गर्दाखेरि अथवा चाहिँ आशीर्वाद दिँदाखेरि चाहिँ जुन आशीर्वाद भन्छ नि, त्यो आशीर्वाद मुन्धुममा भएको कुरा पनि होइन। त्यो फेरि त्यो आशीर्वाद दिँदाखेरि जुन क्यारेक्टर हो, पात्रहरू छन्, ती पात्र भनेको सबै फेरि हिन्दू ग्रन्थको हो। दशरथ भनेको हिन्दू ग्रन्थमा पाइन्छ, राम भनेको चाहिँ के अरे हिन्दू ग्रन्थमा पाइन्छ। अनि चाहिँ भगवती भवतम भनेर भन्छ, भगवती भवतम भनेको हिन्दूमा पाउँछ हैन। एवं प्रकारले नारायणी भनेको चाहिँ अब नारायण भनिसकेपछि अब त्यो भगवान नै बुझ्नुहुन्छ हैन। अब के अरे चाहिँ त्यो हिन्दू ग्रन्थमा पाइन्छ, त्यो हाम्रो मुन्धुम शास्त्रमा पाउँदैन। त तपाईँहरूले कालो दिन भनेर दसैँलाई किन मान्नुपर्ने त? दसैँ त अनि हिन्दूहरूले चाहिँ यति पवित्र तरिकाले मनाइसके पश्चात होइन, आज पनि तपाईँले हेर्नुहुन्छ नि नेपाल हिन्दू राष्ट्र नभए तापनि नेपाली सेनाले दसैँलाई कति बडा दसैँको रूपमा मनाउँछ हो। यही चाहिँ विडम्बना छ कि अब तपाईँले प्रश्न गरिहाल्नु, कति लामो तपाईँको बिदा दिन्छ, सरकारी बिदा हुन्छ, कति लामो। एउटा कुरा यही नै चाहिँ के छ भन्दाखेरि कालो दिन भन्दै यो हुँदैन भएको चिजलाई हैन एउटा चाहिँ कल्पना गरेर चाहिँ विभिन्न त्यहाँ पात्रहरू जोडेर चाहिँ क्यारेक्टरहरू जोडेर यसलाई चाहिँ बढावा गरियो कि। जस्तो नेपाली सेनाको अर्थ त्यो दसैँको बढावा गर्न हो,
अनि गोर्खाबाट चाहिँ फुलपाती काठमाडौँमा भित्राउनु पर्ने चाहिँ के कारण छ त? गोर्खाबाट चाहिँ गोर्खा दरबारबाट चाहिँ मगरलाई चाहिँ एउटा त्यहाँ चाहिँ भनौँ न लास जस्तै बनाएर चाहिँ होइन, अनि त्यहाँबाट गोर्खाबाट चाहिँ दरबारबाट चाहिँ मगरलाई बोकाएर चाहिँ त्यहाँबाट चाहिँ बाटो लगाउने, काठमाडौँको चाहिँ उतापट्टि के अरे थानकोट यता नागडुङ्गा काठमाडौँ छिर्ने नाकामा चाहिँ ठ्याक्कै बाहुनहरूले चाहिँ खोसेर चाहिँ फेरि मगरको काँधबाट चाहिँ बाहुनहरूले चाहिँ ल्याएर चाहिँ यता सेलाउँछन् होइन, किन त? अनि त्यो जुन मौलो गाडेर चाहिँ होइन त्यहाँ चाहिँ मार हान्ने संस्कार पनि यो गोर्खा दरबार के अरे गोर्खा साम्राज्य स्थापना हुनुभन्दा अगाडि त थिएन, त्यसपछि निर्माण भएको देखिन्छ। रुका नै जारी गरेर रणबहादुर शाह चाहिँ राजेन्द्र विक्रम शाह चाहिँ गिरबान युद्ध शाह गरेर चाहिँ यी तीन चारजना चाहिँ राजेन्द्र विक्रम शाहहरूले चाहिँ के गरेका छन् भने त्यहाँ चाहिँ उनीहरूले रुका जारी गरेर टाइम टु टाइम उनीहरूले चाहिँ अनिवार्य भोग दिनुपर्ने होइन, बलि दिनुपर्ने यस्तो खालको व्यवस्थाहरू चाहिँ सिर्जना गरेको देखिन्छ। तर हाम्रो मूल्य मान्यतामा हाम्रो मुन्दुम शास्त्रहरूमा त पाइँदैन। एउटा कुरो हामी तीन चुला पुज्छौँ, तीन चुला हामीले चाहिँ तीन चुला भनेको चाहिँ बाजे बाउ आमा हो कि, अथवा यसरी पनि मानिन्छ कि हाम्रो चाहिँ दुईटा भनेको चाहिँ मुख्य हुन्छ, तीन चुला हुन्छ, तीनटा चुलामा चाहिँ दुईटा चुलामा चाहिँ के हुन्छ भने बाउ र आमा अथवा बाउ बाजेहरूलाई चाहिँ अथवा त्यहाँ चाहिँ हाम्रो पुर्खाहरू बाउ बाजे अथवा चाहिँ हाम्रो सुन्तुम भन्छ हाम्रो मुन्दुमी शास्त्रमा, उनीहरूलाई मान्छ र अर्को चाहिँ पञ्च भन्छ जो चाहिँ समाजको अगुवा। अब यी तीनवटा चिजलाई हामीले मान्ने हो होइन, तीनवटा चिजलाई मान्छौँ। जे गरे पनि हामीले चाहिँ प्रसाद ग्रहण त्यसलाई चाहिँ चढाउनु पऱ्यो भने त्यही तीनटा चाहिँ हाम्रो पुर्खाहरूको नाममा बाँड्ने हो हामीले। त्यो तीनटा भनेको के हो भन्दाखेरि हाम्रो पुर्खाहरू चाहिँ बाउबाजे अनि चाहिँ समाजको चाहिँ अगुवाई गर्ने ती तीनटा त्यस्तो महत्त्वपूर्ण उसलाई चाहिँ मान्छौँ, प्रतीकलाई मान्छौँ जो हाम्रो पुर्खा हो भनेर हामीले मान्ने हो। हामीले अरूलाई त्यहाँ चाहिँ दायाँ बायाँ त्यो काल्पनिक कुरा हामी मानेको पनि छैन। देवता भन्ने नै हुँदैन त्यहाँ, त्यो देवता भनेकै हाम्रो त्यही हो क्या, सर्वोच्च भनेकै त्यही हो। हामीले चाहिँ वर्षमा 2 चोटि पुज्ने हो होइन, त्यहाँ मान्ने भनेको। अब बुद्धिस्टको कुरा गर्ने भने बुद्धिस्टभित्र त्यो दसैँको कुरै आउँदैन, किनभने बुद्धिस्टहरू भनेको आफैमा चाहिँ बुद्धको चाहिँ दर्शन भनेको सिद्धान्त त्यो मान्यता मूल्य मान्यता उहाँको धम्म भनेको के हो भन्दाखेरि पञ्चशील अष्टशील भन्ने अष्टाङ्गिक मार्ग। तपाईँले सत्य बोल्नुपर्छ, तपाईँले चाहिँ सही मूल्याङ्कन गर्नुपर्छ, सही हिँडाइ हिँड्नुपर्छ, सही बसाइ बस्नुपर्छ, त्यही नै हो बुद्धको मूल्य मान्यता। सही कुराको ग्रहण गर्न सक्नु पर्यो। त्यो चाहिँ तपाईँले चाहिँ देख्यो र चाहिँ देखियो अथवा कसैले यो यस्तो हो भनेर भन्दैमा तिमीले नस्वीकार भनेको छ नि त बुद्धले त बुद्धले त कहाँ चाहिँ यहाँ दसैँ मान्नुपर्छ भनेको छन् र बुद्धको फिलोसोफीमा दसैँको कुरा आउँदैन। त्यसो भएकोले गर्दाखेरि न यो दसैँ बुद्धसँग सम्बन्धित हो, न त यहाँको चाहिँ के अरे चाहिँ किराँतसँग सम्बन्धित हो, न त अदर यहाँको चाहिँ बोन्डसँग सम्बन्धित हो। अब नेवारहरूको भन्ने हो भने नेवारहरूको के भन्छ यहाँ अर्कै पर्व त्यो दसैँकै दिन अर्कै पर्व पर्छ। अनि कसैले चाहिँ मोहनी भनेर मान्छ, तर के दसैँ भनेर त कसैले नि मानेको छैन। तर दसैँ भनेर मान्छ भने उसले रातो टिका दही के अरे अछेता चामलमा मुसेर चाहिँ रातो टिका ग्रहण गरेकै छ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो पुर्खाप्रतिको अपमान हो भनेर हामी सम्झेका छौँ। त्यही भएर यो दसैँलाई चाहिँ हामीले एउटा यो हाम्रो कम्युनिटीले मान्नु भनेको चाहिँ आफ्नो पुर्खालाई अपमान गर्नु हो। हामी पुर्खालाई त सर्वस्व मान्छौँ नि, किनभने पुर्खा थिए र हामी छौँ, त्यो मान्छौँ, हाम्रो मूल्य मान्यताभित्र पर्ने हो, होइन एउटा चाहिँ प्राकृतिक दर्शनभित्र पर्ने हो। त्यसो भएकोले त्यो चिजलाई ओझेलै पार्ने गरी आफ्नै पूर्वजको विरुद्धमा यो खालको एउटा चाहिँ गतिविधि गर्नु हुँदैन भनेर हामीले जनचेतना अभियान गरेको। अब भलै अब चाहिँ मान्नेले मान्छ होइन, नमान भनेर हामी भन्दैनौँ पनि। तर नि जीवन सर आजको दिनमा त मङ्गल समुदायकै मान्छेहरू जस्तो मोहन लामा रुम्बाहरूले पनि हामी हिन्दू धर्मकै अङ्ग हौँ भनेर स्वीकारिसक्नु भएको छ। यो त जसरी यसरी यो डिफ्रेन्सिएट गर्नको लागि चाहिँ तपाईँहरूले विदेशीहरूको षड्यन्त्रमा चाहिँ काम गरिरहनु भएको छ भनेर आरोप लगाउनु भएको छ उहाँहरूले।
अनि यो त सबै विदेशीहरूको षड्यन्त्रमा चाहिँ तपाईँहरूले हिन्दू धर्मलाई चाहिँ बदनाम गर्ने कोसिस मात्रै गरिरहनु भएको छ भन्नुभएको छ नि, त्यति मात्रै हो र अब यहाँ गाई दुध खानेले खाना पाउनुपर्छ, मासु खानेले हामी खान्छौँ भनेर पनि यसरी प्रदर्शन गर्न थालिसक्यो, त्यो पनि काठमाडौँमा हेर्नुहोस् न। होइन, त्यो स्वाभाविक रूपमा आफ्नो अधिकार खोज्नु कुनै अपराध हो भनेर चाहिँ घोषणा राज्यले गर्छ भने त्यो पनि त्यसको पनि पुनर्विचार गराउँला। तर संविधानले के भन्छ, तपाईँको मौलिक हक र मानव अधिकार दुईटा कुरा छ। तपाईँको मौलिक हक जो चाहिँ तपाईँले हिजो गर्दै आउनुभएको, ग्रहण गर्दै आउनुभएको तपाईँको सांस्कृतिक अधिकार, होइन, सांस्कृतिक एउटा चाहिँ त्यसपछि गाई खान पाउनु चाहिँ सांस्कृतिक अधिकार हो? होइन, त्यो त सांस्कृतिक अधिकार हो नि। किन हाम्रो संस्कारले चाहिँ, हाम्रो पितृले चाहिँ त्यो चिज ग्रहण गर्छ भने हाम्रो सांस्कृतिक अधिकार होइन? तपाईँले हामीले चाहिँ ल तपाईँको सांस्कृतिक अधिकार होइन, तपाईँले बोका बलि गर्नु हुँदैन भनेर हामीले भन्न मिल्छ? बोकालाई देउता बनाइदिने? अनि होइन, बोकालाई देउता त होइन नि, तर बोकालाई त चढाउँछ नि त। जस्तो देवाली भनेर गर्छ, होइन, देवाली गर्दाखेरि बाहुनले चाहिँ त्यहाँ के अरे चाहिँ त्यो त्यहाँको चाहिँ पुजारीले, मूल पुजारीहरू आएर चाहिँ नाच्छन्, अनि चाहिँ मार हान्छन्, हानेर चाहिँ त्यो काँचो रगतै चाहिँ उनीहरूले चाहिँ चुसिरहेको देखिन्छ नि, होइन? अब त्यो नगर त राक्षस रहेछ भन्न मिलेन नि, उसको सांस्कृतिक अधिकार हो, उसको धार्मिक अधिकार हो। भनेपछि हामीले पनि हाम्रो धार्मिक अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्दाखेरि यसलाई चाहिँ ठुलो यो एउटा तिल जत्रो कुरालाई चाहिँ पहाडै बनाइदिने अनि एभरेस्टै जस्तो बनाइदिने होइन, राष्ट्रिय जनावर हो, त्यो कुरा हामीले मान्छौँ। राष्ट्रिय जनावर भएकै भरमा यो खान नपाएको भन्ने कुरा हो त, तर होइन, राष्ट्रिय जनावर भएकै कारणले यो चाहिँ खानु नदिएको होइन। यो चाहिँ हिन्दू धर्म तपाईँ अमेरिकासँग नेपाललाई तुलना नगर्नुहोस्, कुनै पनि मुलुकसँग तपाईँले तुलनै नगर्नुहोस्, किनभने यो नेपाल त यस्तो बनाइसक्यो कि यहाँ चाहिँ पूजा गर। अमेरिका आज कहाँ पुग्यो तपाईँलाई थाहा छ? चन्द्रमामा दिशा गरेर प्लटिङ गरिरहेछ नासाका मान्छेहरू, वैज्ञानिकहरू। चाइना हाम्रै छिमेकी मुलुक माथिल्लोपट्टिको चाहिँ छिमेकी दाजुभाइहरूले चाहिँ चन्द्रमामा अस्ति मान्छे पठाएनन्? कति दिन बसेर आए? तपाईँहरूले समाचार पनि बनाएर फ्याँक्नु भएको थियो। अनि चाहिँ के अरे चाहिँ 2022सम्ममा चाहिँ उसले अन्तरिक्ष स्टेसन चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ चाइना लागिरहेछ। अनि हाम्रो मान्छे चाहिँ अनि यहाँ माथितिर फर्केर चाहिँ अनि दिनरात चाहिँ भगवान् भनेर पुजाएर बसेर चाहिँ के गर्यो त? चाइनाले चाहिँ दुई चार वर्ष अगाडि चाहिँ 2-3वटा त्यो थोत्रे जात दिएको थियो, यहाँ चाहिँ स्याउ सुन्तला लगेर स्वस्तिक चिन्ह राखेर अनि पूजा गर्यो। अनि यस्तो देश छ, अनि ती मुलुकहरू त कहाँ पुगिसक्यो नि? ग्राउन्डेड भएको जहाजमा बोका काटेर चढाएको होइन भने? हो, चढायो त, चढाएपछि चल्यो त जहाज। तेरि यो के चाहिँ त्यो चढाएर चलेकै होइन, होइन? त्यो चढाएर चल्ने भए मैले दिनरात यो गाडीहरू चाहिँ किन चाहिँ फ्याक्ट्री चाहिन्थ्यो? यसलाई अटोमेटिक बन्नुपर्ने होइन? यस्तो कुरा यो बकमपुसे कुरा भए र त्यो अमेरिका, त्यो चाइना, त्यो कोरियासँग हामीले तुलनै गर्न मिल्दैन क्या। यो लाजमर्दो कुरा हो। नेपालको स्थिति के छ त्यो चाहिँ हामीले हेरौँ न। अनि अझै पनि हाम्रो सोसाइटीमा हिजो मात्र एउटा मैले चाहिँ लेख पढिरहेको थिएँ, चाइनाको विषयमा चाहिँ खोज गरेर चाहिँ लेखिरहेको, चाइना चाहिँ अबको भविष्य के, होइन? उनीहरू चाहिँ के अरे भविष्यको चिन्तन गरिरहेछन्। यहाँ के छ भने अहिले वर्तमानको पनि स्थिति डामाडोल छ, अब भविष्यको कहिले चिन्ता गर्ने? अनि यहाँ कहिले चाहिँ आविष्कारको कुरा हुन्छ? धर्म संस्कृति परम्परा जोगाउनु चाहिँ यहाँको सबभन्दा ठुलो दायित्व हो नि त सर। होइन, एउटा कुरा सुन्नु न, जोगाउनु पर्छ भनिरहेको छ। नजोगाउने भन्ने कुरा नै होइन, हामीले के नजोगाउँ यसलाई मासिदिउँ भनेको त होइन नि। तर जो चिजमा विकृत छ, जो चिजले चाहिँ एउटा सोसाइटीमा त्यो खालको एउटा चाहिँ भावना, त्यो भावनामा चाहिँ त्यो ठेस पुर्याउँछ भने त्यो चिजहरूलाई पनि त एउटा समायोजन गर्नुपर्छ होला नि त। कसरी समन्वयात्मक तरिकाले लान सकिन्छ त्यो चाहिँ नहेर्ने त राज्यले, अनि त्यसलाई पेलेरै लाने। राज्यसँग चाहिँ मसँग शक्ति छ, मसँग चाहिँ पावर छ, मनी छ, मसल छ भन्दैमा जे पनि गरिदिने त। तर मान्दैन नि सर, नेपाली जनताले मुकुन्द घिमिरे जस्तो मान्छेले खुल्ला च्यालेन्ज दिनुभएको छ। यो देश हिन्दू राष्ट्र नै हो, धर्मनिरपेक्ष भनिए पनि कोही अहिन्दू नागरिकलाई चाहिँ, कोही अहिन्दू नेपालीलाई राष्ट्रपति बनाएर देखाऊ, कोही अहिन्दू नेपालीलाई प्रधानमन्त्री बनाएर देखाऊ त भन्नुभएको छ। होइन, त्यो यस्तो हुन्छ, त्यो कुनै समयमा अब आउँदो जेनेरेसनमा
त्यो हिजोमा विगतमा के भयो त्योतिर नफर्क्यौँ, तर आउँदो जेनेरेसनमा छ नि त्यो सबै क्रमभङ्ग हुन्छ। किन भन्दाखेरि अमेरिकामा त एउटा कुरा म तपाईँलाई बताइदिन्छु, राजाहरूले यहाँ शासन गरे, क्रूर भयो भनियो। आज वास्तवमा भन्ने हो भने राजाहरूको चाहिँ कति 16औं शताब्दीदेखि यहाँ चाहिँ अविरल रूपमा चाहिँ अविच्छिन्न रूपमा चाहिँ राज्य गरेका छन्। ती राजाहरूको जनसङ्ख्या कति छ? आज किन नासिएर चाहिँ लास्टमा आउँदाखेरि चाहिँ त्यो निप्न लागेको बत्ती जस्तो किन भएर बसिरहेछन् त राजाहरू, पूर्व राजाहरू? राणाहरूले 104 वर्ष शासन गरेको भनेर भनिन्छ, तर आज धिपधिप गरेर किन बसिरहेछन् त ती राणाहरू पनि? हिजो एलम्बरको सन्तान त हामी आज पनि जीवित छौँ। लाखौँ लाग्छ हाम्रो समुदाय सन्तान। आज त्यो देशैभरि छ, जनसङ्ख्याको हिसाबले पनि ठुलै छ त यहाँ मूलवासी मङ्गोलहरूको चाहिँ, जो चाहिँ एलम्बरलाई त हाम्रो पुर्खा भनेर मान्छ, उनीहरूको सन्तान त छ नि त। किनभने कुनै पनि अत्याचार भनेको चाहिँ टिक्दैन के, झुटो टिक्दैन, सत्य एक दिन सत्य नै हुन्छ। तपाईँले चाहिँ समुद्रको के अरे चाहिँ समुद्रमा चाहिँ तपाईँलाई चाहिँ त्यो हिरालाई चाहिँ फ्यालिदिनुहोस्, जति त्यसले चाहिँ समुद्रले हिर्काए पनि पछारे पनि त्यो हिरै नै हो। तपाईँले चाहिँ त्यो कालो कोइलाभित्र 1000 वर्षसम्म चाहिँ त्यो हिरालाई त्यहाँ चेपेर राख्नुहोस्, त्यो हिरा नै, किनभने त्यसको आफ्नो अस्तित्व त्यहीँ छ। नुनलाई जति नै तपाईँले चाहिँ यो नुन होइन भन्नुहोस् न, त्यसले चाहिँ नुनिलोपना दिउन्जेलसम्म त्यो नुनै हो। तपाईँले त्यसलाई चाहिँ त्यो नुन होइन भन्दाखेरि पनि तपाईँले मान्नै पर्छ, तपाईँले प्रयोग गर्नै पर्छ। अनि तपाईँहरू मासिन लाग्यो भन्नुहुन्छ। आजको दिनमा फेरि राजा उद्देश्य बचाऊ भनेर मान्छेहरू लागिसके, कम्युनिस्ट नेताहरू, दिग्गज कम्युनिस्ट नेताहरूले बोलिसके राज संस्था नभएर चाहिँ देश यो उद्योगतिमा गयो भने होइन, तपाईँहरू उल्टो फेरि राज संस्थालाई गाली गर्नुहुन्छ। होइन, यस्तो अब राज संस्थालाई किन गाली गर्नु पर्यो? हामीले के हो त, विगतमा भएका कुराहरूलाई चाहिँ हामीले चाहिँ भनेको मात्र हो। राज संस्था चाहिँ कहाँ छ र यहाँ चाहिँ गाली गर्नु? राजा कहाँ छ र चाहिँ हामीले गाली गर्नु? राजा त नागरिक भइसके, निर्मल निवासमा छ नि त। त्यो कसैले उचालेर चाहिँ म के अरे राजा बन्न भन्दैमा चाहिँ त राजा बन्ने गोक्ते त होइन होला नि त ज्ञानेन्द्र पनि। बनाउँदैछन् रे त अब। अनि बनाउँछन् भने त्यो 2-4 जना बाहुनहरूले चाहिँ बनाउने हो, जसले चाहिँ यहाँ सेन्टिमेन्ट तान्नु छ, खिच्नु छ। तर म के भन्छु भने ज्ञानेन्द्र आफै राजा बन्न पनि चाहन्नन् होला, केही चाहिँ अरौटे भटौटेहरू लागि परे होलान्, होइन? अब कम्युनिस्टको कुरा गर्नु भने नेपालमा कहाँ कम्युनिस्ट छ र? मलाई बताइदिनुहोस् त। मोहन वैद्य असल कम्युनिस्ट मलाई देखाइदिनुहोस्। असल कम्युनिस्ट होइन मोहन वैद्य। अनि राजालाई र धर्मलाई चाहिँ आफ्नो परम शत्रु ठान्ने कम्युनिस्ट हुन्छ? कम्युनिस्ट हुन्छ? ल बताइदिनुहोस् न। मार्क्सले के भनेका छन्? धर्मलाई अफिम भनेका छन् कि छैनन्? भनेका छन् नि। हिजो चाहिँ रुसमा जारहरूको के अरे जारशाही अथवा त्यहाँको राजतन्त्र विरुद्ध चाहिँ के अरे मार्क्सवादीहरू लेनिनवादीहरू लडेका हो कि होइन? लडेका हुन् नि। किनभने यो चाहिँ जनतालाई चाहिँ जनताको खुस चुस्यो, यस्ता चाहिँ शासन हामीले चाहिँ सिद्ध्याउनु पर्छ, जनवादी शासन ल्याउनु पर्छ, जनतालाई चाहिँ एउटा के अरे चाहिँ शासन गर्ने अधिकार दिनुपर्छ भन्ने त हो नि त। तर त्यही रुसमा फेल भयो कम्युनिस्ट। चाइनामा छ, चाइनामा अहिले भन्ने हो भने त्यहाँ चाहिँ निरङ्कुश भयो भन्न थालिसके। अलिबाबाका मालिक चाहिँ ज्याकमालाई चाहिँ 2 महिना 3 महिना चाहिँ कब्जै गरिदियो, होइन? जो कि त्यहाँ अलिकति फटक बोल्यो, त्यो बोल्नेहरूलाई चाहिँ अहिले दमन गरिरहेको छ। अब चुप लागेर चाहिँ कोरिया हेर्नुहोस्, उत्तर कोरिया के हालत छ। ल असल कम्युनिस्ट हो भने त्यही हो, होइन? जसले चाहिँ अधिनायक शासन चलाउँछ। नेपालको कम्युनिस्ट भनेको त हिजो चाहिँ संसदीय व्यवस्थालाई चाहिँ खसीको टाउको बिक्री गर्ने ठाउँ भनेर चाहिँ भन्ने बुर्जुवा चाहिँ हो संसदीय व्यवस्था, बुर्जुवा भने। अनि त्यही बुर्जुवामा चाहिँ आज चाहिँ शासन गर्दैछन् प्रचण्डहरू, शोषण गर्दैछन्। अनि मोहन वैद्यको कुरा गर्नुभयो, के जति राईमाझीको कुरा गर्नुभयो। अब यिनीहरू भनेको हिजो पुष्पलाल श्रेष्ठलाई लाल गद्दार हो भन्दै हिँड्ने मान्छेहरू होइनन्। मोहन वैद्य पनि होइन, त्यसकै पछिका मान्छे त हो नि मोहन वैद्यहरू पनि। कुन्ड्याङको मुला हो त। मोहन विक्रमले त आज चाहिँ के अरे मोहन विक्रमहरू छन्, अब चाहिँ नेत्र विक्रम चन्दहरू छन्। यी भनेको के हो त भन्दाखेरि
यो नेत्रविक्रम छन् त, नेपालमा पृथ्वीनारायण शाहको नेपालमा फोटो पाउँदा कम्युनिजमको कुरा आउनु भनेको के हो भन्दाखेरि एउटा चाहिँ युटोपियन एउटा के अरे त्यो युटोपियन कुरा मात्र के भन्छ युटोपियाको चाहिँ त्यो एउटा काल्पनिक कुरा मात्र हो के त्यो काल्पनिक कुरा र सत्य कुरा फरक कुरा व्यावहारिक कुरा फरक हो जुन चाहिँ अब कम्युनिस्ट भनेका छन् अनि राजा चाहिन्छ भनेको त त्यो त के हो भने अहिले नेपालमा धेरै जसो कम्युनिस्टहरूलाई पनि राजाको मोह लागिरहेछ त्यो कम्युनिस्ट असल कम्युनिस्टको चरित्र त्यो होइन नि त बाहुन कम्युनिस्टको चरित्र तपाईँलाई म एउटा उदाहरण दिन्छु चाइनामा माओ सेतुङको समयमा देङ सियाओपिङ भन्ने व्यक्ति चाहिँ महासचिव पदमा पुगेछन् तर देङ सियाओपिङ के चाहन्थे भन्दाखेरि असल कम्युनिस्ट भएर त देशलाई विकास गर्न सकिँदैन भन्ने उनको तर्क थियो अनि यो चाहिँ पश्चिमी एजेन्ट हो भनेर चाहिँ उनलाई यो कम्युनिस्ट आचरण गरेन भनेर चाहिँ कारबाही गरिदियो श्रम शिविरमा पठाइयो श्रम शिविरमा पठायो अनि पछिमा बिचरा उसको श्रीमतीले पनि छाड्यो त्यही कारणले यस्ता चाहिँ नैतिकहीन मान्छेलाई चाहिँ मैले किन साथ दिने मेरो चाहिँ कसरी श्रीमान स्वीकार्नु भनेर चाहिँ उसले पनि छोडिदियो फेरि पछि ल्यायो पुनर्विचार गर्यो फेरि ल्याएपछि फेरि असाध्यै त्यो ग्याङफोर अब चाहिँ माओको श्रीमतीको चाहिँ अब 2-4 जना त्यस्ता खालका चाहिँ होलिया बनाएर चाहिँ जत्था बनाएको थियो जसलाई ग्याङफोर बनिन्थ्यो ग्याङफोरले चाहिँ असाध्यै माओलाई सताउने फेरि पनि यस्ता चरित्रहीन मान्छेहरू चाहिँ यहाँ आउनु भनेको यो चाहिँ के अरे चाहिँ कम्युनिस्ट चरित्रहीन हुनु हो भनेर चाहिँ माओलाई चाहिँ जतिखेर नि घोचिराख्ने पोलिराख्ने अनि चाहिँ कुरा राखिराख्ने अनि त्यो भएपछि माओले बाध्य भएर फेरि दोस्रोचोटि पनि देङ सियाओपिङलाई कारबाही गर्यो हैन त्यही मान्छे चाइनाको आजको दिनमा आर्थिक विकासको केन्द्रबिन्दु बनाएर चाहिँ आज देङ सियाओपिङलाई चाहिँ शक्तिशाली नेताको रूपमा चाहिँ चित्रण गर्छन् चाइनामा हैन उनीको डिसेन्डेन्ट हैन त सिजन अब भनिसकेपछि के हो त भन्दाखेरि कम्युनिस्ट भनेको के रहेछ त कम्युनिस्ट भनेको त चाहिँ त्यहाँ आचरण हुनै पर्ने नभए त्यसलाई दण्डित गर्नुपर्ने भन्ने त कम्युनिस्टले भन्छ नै भन्छ तर यहाँ कतिजनाले दण्डित गर्छ त भ्रष्टाचार गर्ने एक नम्बरमा दण्डित गरे हैन त भने विप्लवले अस्ति घाँटी काटे हैन मोरङमा बकवास कुरा त विप्लवको कुरा के गर्नुहुन्छ अस्ति पृथ्वीनारायण शाहको फोटो बोक्दाखेरि विप्लव कति हर्षित देखिन्थे कति खुसी देखिन्थे हेर्नुहोस् त मैले भन्छु नि यिनीहरू कम्युनिस्ट नै होइन त कम्युनिस्ट भए पो एउटा चाहिँ कम्युनिस्ट आचरणको कुरा आउँछ त यहाँ कम्युनिस्ट त हुँदै होइन छँदै छैन कम्युनिस्ट नेपालमा त कम्युनिस्ट भन्ने असल कम्युनिस्ट भन्ने को छ त लु भनिदिनुहोस् अब नेकपा त्यसो भए भोलि प्रचण्ड र केपी ओलीले पनि राजा चाहियो भनेर सार्वजनिक अभिव्यक्ति दिए पनि हामीले म त भन्छु यिनीहरूको विश्वास छैन यिनीहरू भनेको के हो भने जता मल्खु उतै ढल्कु भन्ने हो यिनीहरू चाह्यो भने अहिले तुरुन्तै अब अप्ठ्यारो परिस्थिति आयो भने ल भोलि ल भारतलाई बुझाइदेऊ भन्दाखेरि बुझाउन तयार हुन्छन् अमेरिकालाई बुझाइदेऊ भन्दाखेरि बुझाइदिन तराई हुनुहुन्छन् क्या यिनीहरू भनेको चाहिँ कुनै स्थिर मान्छे होइनन् तपाईँले प्रचण्डले कतिवटा भाका फेरि तपाईँले देख्नु भएको छ सारा जनताले देखाएको छ हिजो जनयुद्ध सुरुवात गर्दाखेरि के भनेर जङ्गल पस्या थिए 62-63 पछि के भयो सुरुङ युद्ध गर्छु भने त्यसपछिको अवस्था के छ आजको अवस्था के छ कुन कन्डिसनमा आइपुग्यो त कि आज त्यो असल कम्युनिस्टको चरित्रमा छन् त यी सबै पोलिटिकल पार्टीहरू जो कम्युनिस्टका नाममा राजनीति गर्छन् ती असल चरित्रमा छन् कुनैले असल चरित्र देखाएको छन् छैन अनि हिजो अब धर्मलाई अफिम बन्नेहरू त आज कर्मकाण्डी भइसके मदननाथ परिस्थिति शिक्षा मन्त्री भयो ऊ कम्युनिस्टको नेता होइन मार्क्सवादी लेनिनवादी सबैभन्दा क्रान्तिकारी लेखक नेता 2031-32 सालमा चाहिँ देवासुर सङ्ग्राम पुस्तक लेखेर चाहिँ जेल परेको मान्छे त्यही देवासुर सङ्ग्राम पढ्नुहोस् त हिन्दू भनेको कुनै धर्म होइन सामन्तवादको चाहिँ यो पक्षपोषण गर्ने एउटा ऊ मात्र हो आधार मात्र हो भनेको छ त्यही पुस्तकको लेखक मदननाथ परिस्थिति त्यही पुस्तकको लेखक आज के भन्दैछन् हिन्दू राष्ट्र चाहिन्छ भन्दैछन् भनेपछि कुन नैतिकताले भन्छन् तिनले कुन नैतिकताले भन्छन् मदननाथ परिस्थितिले नेपालका केही सांस्कृतिक निबन्ध भन्ने लेखेका छ त्यहाँ के लेखेका छन् उनले त बिर्से छपक्कै आज ढाकछोप गर्दै उनले हिन्दू राष्ट्र अनि चाहिँ श्रीपाद ज्ञान के अरे चाहिँ महाराज धीराज पृथ्वीनारायण शाहको जय भन्दै
उनी नै होइन चाहिँ 27 गते चाहिँ फेरि एकता दिवस मनाउँदै हिँड्ने। अनि कुन नैतिकता छ त त्यो? हिजो त असल कम्युनिस्ट हो भने होइन, उनले नै लेखेर पुस्तक लेखेर उनकै प्रशिक्षण सुनेर धेरै मान्छे कम्युनिस्ट लागेका बताउँछन् यहाँ। अनि त्यही मान्छेहरू आज के भन्छन्? धेरै छन् त्यस्ता उदाहरणहरू। मोहन विक्रम सिंहहरू कहाँ छन् आज? चित्रबहादुर केसी सुनिराख्नु भएको छ। नारायण बिजुक छे जो अब यहाँ नेवारको भोट ल्याएर चाहिँ अब कम्युनिस्टको कुरा गर्ने, नेवारको भोट ल्याएर चाहिँ राजा चाहियो भन्दैछ। मैले देखिरहेको छु। यिनको नैतिकता के हो? होइन कुनै पनि अन्तर्राष्ट्रिय भनेपछि यो एउटा चाहिँ एउटा दर्शन सिद्धान्त, एउटा चाहिँ आचरण होइन, हर कुराको पनि के हुन्छ नि यस्तो त्यसको नि हुन्छ होला के, तर त्यो जनतामा चाहिँ त्यस्तो खालको एउटा चाहिँ त्यो वितृष्णा पैदा हुने किसिमले चाहिँ यो पतन हुनु भनेको चाहिँ अत्यन्तै नराम्रो कुरा हो कि। आज ओके सर, यो जीवन सर एउटा कुरा नि, जस्तो तपाईँहरूलाई चाहिँ के आरोप लाग्छ भने तपाईँहरूले चाहिँ अब युरोपियन युनियन क्रिस्चियन कसको पैसा खाएर चाहिँ धर्म विरुद्ध यो आगो ओखलिरहनु भएको छ भन्ने आगो लाग्छ, मतलब आरोप लाग्छ। अब अहिले चाहिँ सर हेर्दाखेरि के भने अब फेरि यो गणतन्त्र विफल बनाएर न्यायालयलाई समेत विफल बनाउने षड्यन्त्र देखिहाल्नु भयो होइन। अब यो गणतन्त्रलाई पनि विफल बनाएर राज संस्थाको जुन उभार अहिले निकालिरहेका छन् नि, यो चाहिँ सिक्किमीकरणको अर्को अध्याय सुरु भयो भन्ने पनि आरोप लागेको छ। तपाईँलाई चाहिँ के लाग्छ अलिकति? अब सिक्किमको एउटा छुट्टै इतिहास होला, बङ्गलादेशको पाकिस्तानको इतिहास होला, म त्यतातिर जान्न। तर नेपालको वास्तविक समस्या के हो भने भन्दाखेरि केही मुठीभरका मान्छेले चाहिँ के भन्छ नि, सडकमा एउटा चाहिँ जादुगर हुन्छ, जादुगरले चाहिँ त्यहाँ चाहिँ मान्छे जगाउने, मार्ने, त्यसको मुटु कलेजो निकाल्ने, त्यहाँ मान्छेलाई तर्साउने, झुक्क्याउने काम गर्छ नि। अहिले त्यस्तै परिपाटीका मान्छेहरू चाहिँ त्यो ठाउँमा छन् क्या, सडकका जादुगर जस्तो। सडकका जादुगर जस्तो त्यो सत्तामा बसेकाले गर्दाखेरि त्यो जादुगरहरूले चाहिँ बेला बेलामा यस्ता खालका कुराहरू गर्छन् होइन। यसलाई चाहिँ म त्यति सिरियसली लिँदिनँ। किन भन्दाखेरि सत्य कुरा सत्य नै हुन्छ, जति नै त्यसलाई असत्य भनेर प्रचार गरे पनि असत्य बनाउनको लागि भारतले दबाब दिइरहेको छ नि। भारतीय नेताहरूले यहाँ आएर होइन, भारतीय नेताको के कुरा गर्नुहुन्छ? स्वागत गरेपछि त गरि नै हाल्छ नि। तपाईँले ठाउँ दिनुहुन्छ, मौका दिनुहुन्छ, मञ्च दिनुहुन्छ, गर्दैन उनले। चोरलाई चोर भन्नुभन्दा आफ्नो थैली अगाडि बलियो बन्नु पर्यो नि, अनि पो त्यसलाई चोर भन्न सुहाउँछ। भारतीय विस्तारवाद, अमेरिका साम्राज्य मुर्दाबाद भन्ने मित्रहरू हिजो त्यही माओवादीले भने हो, माओवादीको चाहिँ स्कुलिङ नै त्यही थियो। आज अमेरिकाको टाङमुनि छिर्यो, भारतको टाङमुनि छिर्यो, चाइनाको टाङमुनि छिरिरहेछन् त। अनि चाहिँ राष्ट्रवादको भ्रम छडिरहेको छ। अनि 12 बजी राति चाहिँ के भन्छ, 12 बजी माथि सुनसान रातमा चाहिँ सुतिसकेको अवस्थामा 12 बजी राति चाहिँ रहेको मान्छेहरू पुग्छन् सिंहदरबारको चाहिँ भित्र, बालुवाटारभित्र। अनि राष्ट्रवाद त देखिरहेछ त नि हामीले दिनरात। राष्ट्रवाद त व्यवसाय चलाउने त्यो अहिले वास्तवमा भनेको यो के हो भन्दाखेरि सेवामुखी राजनीति नै होइन। यो राजनीति भनेको एउटा सेवा हो र एउटा चाहिँ नेतृत्व भनेको त उसले चाहिँ एउटा डेलिभर त एकदम जनताले जे भनेका छन् त्यो चिज त डेलिभर गर्नु पर्यो नि। अहिले बजार महँगी कस्तो छ? महँगीको कुरा गर्नुहुन्छ भने आकाश छुइसक्यो। सरकार भन्छ चाहिँ के कुरा गरिरहेछ? देशको समृद्धिको कुरा हिजो केपी ओली हुँदाखेरि त 24 घण्टा मैले यति पुल बनाएँ, यति चाहिँ धारा बनाएँ, यति मन्दिर बनाएँ, यति यहाँ त्यहाँ अग्रम बग्रम भनिरहेको थियो। देशै युरोप भइसक्यो जस्तो लाग्छ कहिले काहीँ त। हो, तर सत्य त्यो थिएन। त्यसो भएकोले जुन अहिले चाहिँ डलर पचाइ युरोपियन युनियनको कुरा आउँछ, यो म जान्दिनँ पनि। म युरोपियन युनियनसँग मेरो कुनै खास सम्बन्ध पनि छैन, मैले कसैलाई चिनेको पनि छैन। फेरि सबैभन्दा धेरै युरोपियनसँग किप टच भनेको उनीहरू नै छन्, सबैभन्दा धेरै अमेरिकासँग किप टच रहने उनीहरू नै छन्। जो कि हामी भुइँ मान्छे हो, यहाँकै के अरे चाहिँ यहाँकै मान्छेले त पत्याएर आएछन् भने अमेरिकाले के पत्याउनु होइन? अनि कहाँबाट चाहिँ त्यसरी चाहिँ डलर आउनु?
यदि हामीले अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक राजनैतिक अधिकार, सामाजिक अधिकार खोज्दैमा कसैले डलर खायो भन्छ भने ठिक छ, उसको कुरा छोडिदिउँ। हामीलाई कुनै आपत्तिको विषय पनि होइन, हामीले दुखेसोको विषय पनि होइन। किनभने यहाँ जब चाहिँ आफ्नो अधिकारको कुरा आउँछन् तब के भने जातीय भयो भन्छ। सबैभन्दा साम्प्रदायिक कसले गर्छ? यहाँ सबैभन्दा जातीय कसले गर्छ? जबकि हाम्रो सांस्कृतिक अधिकार हनन भइरहेको छ, हाम्रो भाषिक अधिकार हनन भइरहेको छ। अहिले पनि गाई खायो भनेर चाहिँ जेलमा छ। अस्ति मकवानपुर हेटौडामा चाहिँ 10 जना पक्राउ परेछन्। एउटा मरेको गाईको मासु खाँदैमा चाहिँ यहाँ जेल जान्छ मान्छे। मरेको गाई थियो? अनि मरेको गाईको मासु एउटा व्यवस्थापन गरौँ भन्दाखेरि अब उनीहरूलाई चाहिँ अब जेल लगाइदियो। अहिलेसम्म सायद निस्किया छैन। भनेपछि यस्ता कयौँ त्यस्ता उदाहरण छन् जो कि देशैभरि चाहिँ हजारौँ मानिसहरू चाहिँ जेलमा छन् त्यही मुद्दा। अनि हिन्दू शास्त्रमा वेदमै लेखिएको छ कि राजा रन्तिदेवको भान्सामा 2500 गाई गोरु काटिन्थे दिनमा। कसको रे? राजा रन्तिदेव 16औं शताब्दीका चाहिँ अत्यन्तै चाहिँ प्रभावशाली राजा रन्तिदेवको भान्सामा चाहिँ 2500 गाई गोरुको मासु काटिन्थ्यो। त्यो मासुको चोक्टोले नपुगेर चाहिँ ब्राह्मणहरू अतिथिहरूलाई चाहिँ शुभ मात्र ग्रहण गर्नुहोस् भनेर चाहिँ ब्राह्मण अतिथिहरूलाई चाहिँ भान्सीहरूले भन्नुपर्थ्यो भनेर त्यही ऋग्वेदको चाहिँ शान्ति पर्व वन पर्वमा लेखिएको छ। ऋग्वेदमा? ऋग्वेद होइन। अब चाहिँ इन्द्रले चाहिँ गोरुको मासु असाध्यै मिठो हुन्छ भनेका छन्। इन्द्रले? रामचन्द्रको गुरु वशिष्ठले के भनेका छन्? तिम्रो छोराछोरीलाई एकदमै चाहिँ धारा प्रभाव बोल्न सक्ने क्षमतावान बनाउनु छ भने गाईको बाछीको मासु चाहिँ घिउमा पकाएर खुवाउने गरेर भनेको छ। रामायणमा? रामायणतिर छन्, महाभारततिर छन्, शतपथ ब्राह्मणमा छ, साराका सारा ग्रन्थमा छ। त्यसको त म के अरे चाहिँ इभिडेन्स दिन सक्छु। तर त्यो लेखिएको नि शास्त्रमा मधुपर्क र सोमरस भनेर चाहिँ के अरे अतिथिहरूलाई सत्कार गर्दाखेरि चाहिँ मधुपर्क र सोमरस भन्ने प्रयोग हुन्थ्यो। त्यसको साथमा चाहिँ गाई गोरुको मासु चाहिँ अतिथिलाई चाहिँ सत्कार गर्दाखेरि आवश्यक हुन्थ्यो। अनि त्यही शास्त्रमा छ त। तपाईँ के अरे चाहिँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। भारत भनेको नेपालभन्दा चाहिँ कति गुणा चाहिँ ठुलो चाहिँ त्यहाँ हिन्दूहरू छन् जनसङ्ख्याको हिसाबले करोडौँ छन्। के अरे चाहिँ अरबको के अरे चाहिँ झन्डै 20-40 करोडभन्दा बेसी छन् इन्डियामा। त्योभन्दा धेरै छन्? त्योभन्दा धेरै छ। अनि त्यही फेरि मुलुकमा गाईको मासु संसारको सबैभन्दा चाहिँ ठुलो निर्यातकर्ता गाई गोरुको मासुको निर्यातकर्ता भनेको भारत हो। पहिलोमा ब्राजिल, दोस्रोमा भारत। गाईको मासु निर्यात गरिमा तपाईँ त्यहाँ चाहिँ काकडभित्तादेखि पारीतिर पानटेङ्गीमा जानुहोस्, माथि नक्सलबाडीमा जानुहोस्, तपाईँ दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, कुन ठाउँमा चाहिँ गोरुको मासु चल्दैन ल भनिदिनुहोस्? गाईकै मासु पाउँछ नि सिक्किम दार्जिलिङमा त? सबै पाउँछ त। गाई गोरुको मासु बेच्छ त। गोरुको मासु त चाहिँ यहाँको राँगाको मासु बेचे जस्तै बेच्छन् त्यो पसल पछि। अहिले त्यही मोदीको सरकार छ। भारत हामी जाँदाखेरि गोरुको मासु खान्छौँ। हाम्रो प्रिय खाना गोरुको मासु हो। पाउँछ पनि छ्यास। अनि ऋषिमुनिहरू जन्म भएको, राम जन्म भएको, कृष्ण जन्म भएको, साराका सारा भगवान् देवी देवता जन्म भएको मुलुकमा अनि गाई काटिरहेछ त। त्यहाँ किन बन्द गर्न नसकेको? अनि नेपालमा चाहिँ यहाँ जेल हाल्नु पर्यो। जबकि नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनिसकेपछि उसको सांस्कृतिक अधिकारको कुरा चाहिँ हनन गरिदिने, उसको मौलिक अधिकार हनन गरिदिने। हिजो 18औं शताब्दीभन्दा जङ्गबहादुर राणाले रुका जारी गर्नुभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने पूर्वमा चाहिँ गाई गोरुको मासु सबैले खान्थे। अहिले पनि मौलोहरू छन्। अनि यहाँ चाहिँ दसैँको चाहिँ हामीले बहिष्कार गरौँ भने अभियान गर्दाखेरि सबै मान्छेको टाउको दुख्छ। यहाँ जबरजस्ती यताबाट हाम्रो सांस्कृतिक दमन गर्न पाइने, हामीले हाम्रो सांस्कृतिक अधिकार खोज्दाखेरि हाम्रो पुर्खामाथिको ज्यादती हो भनेर हामीले चाहिँ औँला उठाउँदाखेरि इतिहासको चाहिँ पुनर्लेखन हुनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ विदेशी दलाल हो, एजेन्ट हो,
यस्तो नि हुन्छ। अनि असमावेशी भयो भन्दाखेरि चाहिँ साम्प्रदायिक भयो, जातीयवादी। थोरै हामीले चाहिँ यहाँ के अरे चाहिँ राईको लिम्बूको मात्र चाहिँ माथि जानुपर्छ भन्ने हो र? समग्र मान्छेको मुक्ति हुनु पर्यो। सबैको चाहिँ अशक्त छ भने उसलाई पनि अगाडि लानु पर्यो। म सक्षम छु, सबल छु, तर मेरो पछाडिको मान्छे चाहिँ असक्षम छ भने देश के अरे चाहिँ त्यो चाहिँ मेरै लेभलमा चाहिँ ल्याउनको लागि मैले डोराउनु परेन। तर उसलाई मैले चाहिँ यो असक्षम हो भनेर अझै त्यसलाई चाहिँ मैले हेला हिंसा होच्याउने काम गरेँ भने त्यो त पछाडि नै पर्यो नि। समाजलाई माथि नउठाउने, सबैलाई बराबरी नबनाउने। यो कमेन्ट त फेरि तपाईँहरूकै सम्प्रदायको मान्छेले पनि गर्छन् नि सर। होइन, मल्ल सम्प्रदायकै मान्छेले पनि यो हाम्रो भिडियोको तल कमेन्ट गरिरहन्छ, यिनीहरू धर्म संस्कृति सिद्ध्याउनको लागि आए, होइन बिचरा जातीय दङ्गा भड्काउनको लागि आए, देश सिद्ध्याउनको लागि आए भन्छन्। होइन, कसैले भन्छन् भने होला, कसैले अज्ञानताले भने होला, कसैले चाहिँ के भन्छ नजानेर भने होला, कसैले नबुझेर भने होला, उसले इतिहास बुझेन होला, उसले खोजेन होला, एकचोटि आफ्नो बाबुबाजे पुर्खालाई चाहिँ फर्केर हेरेन होला पछाडिपट्टि। त्यसमा मोहन लामाहरूले पढ्नु भएको छैन? उहाँहरू त्यति धेरै होइन, म यो के अरे मोहन लामा, म त्यो कुरामा चाहिँ के भन्छु भने हो, मोहन लामा जस्तो धेरै मान्छेहरू त्यस्तो हुन्छ। किनभने इतिहासमा सकारात्मक र नकारात्मक दुइटै प्रकारको कुरा हुन्छ र कोही पोजिटिभ मान्छे हुन्छ, सोचको मान्छे हुन्छ, कोही नेगेटिभ मान्छे सोचको मान्छे हुन्छ, कोही चाहिँ समाजलाई मिलाउनु पर्छ भन्ने मान्छे हुन्छ, कसै नमिलाउँ भन्ने मान्छे पनि हुन्छ, भड्काउने मान्छे पनि हुन्छ, कोही चाहिँ त्यो भइरहेको कुरा सत्य कुरालाई पनि असत्य हो भनेर बङ्ग्याउनु पर्छ भन्ने मान्छे मानसिकताको मान्छे पनि छन्, जो चाहिँ मुठीभर छन् के। ल मोहन लामाको तपाईँ कुरा गर्नुभयो, जगमान गुरुङको कुरा गर्नुभयो नि त। त्यसो भए साराका सारा हेर्नुहोस्, अहिलेका जति पनि अहिले चाहिँ इतिहासमा के योगदान गरेको व्यक्तिहरूको म नाम लिन्छु नि, जो कि मोहन लामाहरूभन्दा धेरै योगदान गरेका छन्। गोरेबहादुर खपाङ्गी आफ्नो ठाउँमा आफ्नो छुट्टै इमेज भएको मान्छे हो, तर होला केही गल्ती गरे होला है। डाक्टर हर्क गुरुङ तपाईँले नसुनेको नाम हो? इतिहासमा र नेपालको इतिहासमा सबैभन्दा चाहिँ एउटा चर्चित व्यक्तिको नाम पनि हो। नेपाल जोगाउनको लागि उहाँले महत्त्वपूर्ण प्रतिवेदन तयार गर्नुभएको थियो। उहाँहरूलाई किन सोध्नु, के अरे उहाँहरूलाई किन सोध्नु भएन? किन उहाँहरूको कुरा चाहिँ बुझ्नु भएन? अनि इमानसिंह चेम्जोङ पनि त इतिहासमा नाम त्यस्तो व्यक्ति हो। हिजो रिदाममा र रामलिहाङ किन शहीद भए त्यो किन खोज्नु भएन? मन्जुल याक्थुममा पूर्व सिडिओ, उनले चाहिँ दसैँ हाम्रो होइन भने त उनको पनि एउटा तर्क छ। कृष्ण बच्चन, ओम गुरुङ, साराका सारा चाहिँ यहाँ चाहिँ के अरे चाहिँ दिग्गज व्यक्तिहरूले भनिरहेका छन्। अनि मोहन लामा रुम्बाले हो भनेर यो दसैँ हाम्रै हो भनेर चाहिँ ठोकुवा गरेर हुन्छ? ती दिग्गज व्यक्ति, देशलाई योगदान दिने मान्छेहरूको कुरा चाहिँ सुन्नु परेन? अनि एउटा जगमान गुरुङ जो चाहिँ चरु पोल्दै हिँड्छन्, जनैको फेरो समातेर हिँड्छन्, हामीले नसमाऊ भनेको छैन। हामीले उहाँको अधिकार हो, उहाँको धार्मिक अधिकार हो, उहाँ सांस्कृतिक अधिकार हो, तर आफ्नो समुदायमाथि गदार गर्न भएन। एउटा काले राई देखाएर, एउटा जगमान गुरुङ देखाएर हिजोका पञ्चहरू आज गणतन्त्रवादी भइसके। अनि आजको गणतन्त्रवादी, लोकतन्त्रवादी भन्ने साथीहरू चाहिँ अनि चाहिँ त्यो के अरे चाहिँ त्यो राजावादी के अरे चाहिँ पञ्चवादी कुरा गरेर हुन्छ भनेको यो सुहाएन के, असाध्यै सुहाएन। जस्तो यहाँ चाहिँ साहित्यकार राजन मुकारुङ हुनुहुन्छ, उहाँहरू आफैले चाहिँ आर्टिकल लेख्नु भएको छ। यहाँ मेरो हातमै आदिवासी विद्रोहको इतिहास राजकुमार दिगपाल भन्ने, मैले उहाँको यो पुस्तक किनेर पढिरहेको छु। यही पनि त्यही विषयमा छ। अनि यी व्यक्तिहरूले लेखेको चाहिँ इतिहासै होइन, कनिकुथी लेखेको हो त। अनि त्यही शिरोमणि बाबुराम आचार्य भनिदिने, त्यो शिरोमणि इतिहासको शिरोमणि, उनले लेखेको चाहिँ इतिहास एउटा लिम्बूले लेखिएको इतिहास नहुने। विभेद, मान्छेको हेर्ने सोच, दृष्टिकोण यहाँ के छ भन्दाखेरि त्यसो इतिहासको प्राध्यापकहरू के भन्छन् भने इतिहास चाहिँ 80% झुटा लेखिएको छ भन्छन्। त्यो सत्य हो? त्यसो भए झुटा लेखियो र त आज यी सत्य इतिहास लेख्नु खोज्नु परेको छ त। मान्छेले खोज्दैछन्, यहाँ लेखिरहेछ।
प्रमाणसहित लेख्दैछन्। यहाँ कुनै काल्पनिक कथा त छैन नि, यहाँ त बकाइदा यहाँ चाहिँ लालमोहर रुखकाहरू होइन त्यतिखेरका चाहिँ इभिडेन्ससहित यहाँ चाहिँ प्रस्तुत गरिएका छन्। यो चाहिँ इतिहास होइन त। अरू यस्ता धेरै छन्। रामचन्द्र रूपपाबुङ जसरी उहाँले लेख्नु भएको छ, उहाँले चाहिँ हजारौँ ग्रन्थहरूबाट उहाँले चाहिँ इभिडेन्ससहित दिनुभएको छ। तर ती पुस्तकहरू, यस्ता पुस्तकहरू दबाइन्छन्। यस्ता पुस्तकहरू यहाँका चाहिँ ठुल्ठुला प्रकाशन गृहले चाहिँ यहाँ राख्नै मान्दैनन्, छाप्नै मान्दैनन्, यो चाहिँ बजारमा बिक्री वितरणै गर्न मान्दैनन्। यस्तो पुस्तकहरू हामीले खोज्न जानु पर्यो भने हाम्रै मान्छेको घरमा, लेखककै घरमा पुग्नुपर्छ। किन त परिस्थिति आयो। ल अब एकछिन मानिलिउँ, खसकै कुरा गरौँ। खसहरूको इतिहासको कुरा गर्ने भने आज खसलाई चाहिँ आर्यकृत गर्यो, अनि त्यो खसहरूले चाहिँ आफ्नो इतिहास खोज्न थालेपछि यिनीहरू पनि इसाईको झुन्ड हो भनेर भन्दैछन् त। तपाईँ पनि खस हो, अब के भन्नुहुन्छ तपाईँ? अस्ति हामीले अन्तर्वार्ता लिएको थियौँ, थर्कबहादुर बस्नेत लगायत अन्य होइन। अब तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि त्यो भन्दैछन्, तपाईँ पनि खसको छोरा हो। मलाई त तपाईँले पनि डलरै भन्दैछन्, मलाई त धर्म विरोधी भनिहाल्छन्। तपाईँ पनि मेरो अन्तर्वार्ता लिएर जानु भएपछि तपाईँले पनि गाली गरिरहेका छन्, मैले पनि हेरिरहेको छु नि। तपाईँ के भन्नुहुन्छ? म त केही भन्दिनँ। त्यही हो, पैसा दिने, किनभने सबै कुराको जवाब दिन आवश्यक छैन। यहाँ सबै प्रकारका मान्छे बस्छन्, सबै प्रकारको मान्छेको चित्त बुझाउन सकिँदैन। हेर्नुहोस्, तर सत्य सत्य एक दिन सत्य नै ठहरिन्छ। जति नै असत्य भने पनि त्यो सत्य रहन्छ के। तपाईँ बाबुबाजे हुनुहुन्थ्यो भने तपाईँ कहाँबाट आउनुहुन्थ्यो? अनि मेरो बाबुबाजे नै थिएनन्, म त अटोमेटिक आएको भनेर तपाईँले भनेर दावा गरेर मिल्छ? मिल्दैन नि त। त्यो त के अरे तर्कसँग त हुँदैन नि, वैज्ञानिक तर्क हुँदैन नि त। जबकि त्यो तर्क चाहिँ वैज्ञानिक होस्। फिल्मै बनाएका छन्, ल गोर्खा साम्राज्यको विषयमा फिल्मै बनाएका छन्। अब ती फिल्महरू त कुनै चाहिँ काल्पनिक मात्र त होइनन् नि त। त्यो सीमारेखा भन्ने फिल्म त काल्पनिक मात्र होइन। घले राजालाई चाहिँ मारेको, मानसिंह मगरलाई चाहिँ मारेको होइन, त्यहाँ चाहिँ गोर्खा भनेर चाहिँ घोषणा गरेको फिल्म पनि छ। उहिले चाहिँ त्यो फिल्महरू चाहिँ डाइरेक्सन गरेका छन्। तर गोर्खा साम्राज्य भनेर नाम राखेनन्, नेपाल भनेर नाम राखे उनले। त नेपालको सीमारेखा भनेका छन्, सीमाको नेपाल सीमारेखा भनेर होइन। पृथ्वीनारायण शाहले जब होइन, पृथ्वीनारायण शाहको कुरा त के हो भन्दाखेरि पृथ्वीनारायण शाहले एउटा भनौँ न यहाँका जो आजको उत्पीडित उपेक्षितहरूमाथि चाहिँ दमन शोषण गरेर होइन, हत्या हिंसा बलात्कारदेखि लिएर सबै चाहिँ सामदाम दण्डभेद अपनाएर चाहिँ आफ्नो चाहिँ सत्ता कायम गरेको त हो। फेरि बोल्न यदि चाहिँ कि पृथ्वीनारायण शाह नभएको भए त्योभन्दा राम्रो मान्छेहरूलाई आएर चाहिँ गर्थ्यो होला। तर एउटा कुरा के भने रहँदैन थियौँ, पृथ्वीनारायण शाह नभए भन्दैछ नि त। हिजो रहेको थिएन नेपाल, पृथ्वीनारायण शाह भन्दा अगाडि नेपाल थिएन? लु भनिदिनुहोस् त। थिएन भन्छ नि त। कसरी थिएन? 2224 राज्य थियो। अनि 2224 राज्य भने के हो? गणराज्य होइन? गणराज्य हो। अनि गणराज्य त त्यतिखेर गणराज्य हो, आजको गणतन्त्र जस्तै हो। अनि आज हामीले गणतन्त्र के अरे चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि आज आतिनुपर्ने के त? हिजो लिम्बुवान भन्ने थिएन? अनि लिम्बुवानले चाहिँ के अरे मेरो आत्मनिर्भरको अधिकार त्यही भन्दाखेरि त लिम्बूलाई दबाएकै छ त। खम्बुहरूले खम्बुले दबाएको छ, तामाङलाई तामाङ दबाएको छ। हिजो त थियो त, पृथ्वीनारायण सबैले गरेको। अनि त्यही चिज माग्दाखेरि अपराध चाहिँ के हुने त? त्यो पनि म नेपाललाई मान्दिनँ भने त होइन। तर आज कुतर्क गर्नेले के अरे चाहिँ कुतर्कको खेती गर्नेहरूले के भन्छन् त? देश टुक्रायो भन्छ। हिजो चाहिँ 52वटा राज्य मिलेर चाहिँ अमेरिकाको बनेको होइन, संयुक्त राज्य अमेरिका भनेर भन्दैन आज। ती पनि त्यस्तै हो। तर त्योभन्दा अगाडि पनि त देश त थियो नि त अमेरिका भन्ने। त्यहाँ रेड इन्डियनहरू आज सबैभन्दा पुरानो अमेरिकाको बासिन्दा कोही छ भने त्यो रेड इन्डियन मायन सभ्यताहरू चाहिँ के अरे अमेरिकामै छ। कोलम्बसले 500 वर्ष अगाडि पत्ता लगाएको भन्छ। वाइया बेकुफ कुरा के हो भन्दाखेरि साम्राज्यवादीहरूले त्यो मुलुकलाई आफ्नो हातमा राखिराख्नको लागि झुटा इतिहास खडा गरेर यस्तो प्रचार गर्छन् जो कि सत्य नै लाग्छ। तपाईँले नि सुन्नुभयो होला, कोलम्बसको प्रत्येक वर्ष चाहिँ जन्मदिन मनाउँछन् अमेरिका। कोलम्बसले अमेरिका पत्ता लगायो।
16औं शताब्दीसम्म चाहिँ त्यहाँ चाहिँ मसिनो राज्यहरू थियो। फ्रान्स र बेलायतको उपनिवेश थियो अमेरिकामा, होइन र? फ्रेन्च वार त भएकै छ नि त्यहाँ। आज पछि अब चाहिँ अब्राहम लिङ्कन के अरे चाहिँ जर्ज वासिङटन, अब्राहम लिङ्कन जस्ताको जन्म भयो। अमेरिका चाहिँ एउटा स्वतन्त्र एउटा रूपमा आयो, होइन? उसले चाहिँ सबैभन्दा चाहिँ मानेको छ भने उसैले सङ्घीयताको अवधारण सबैभन्दा बढी उसले नै मानेको छ। तर मलाई एउटा ताजुब लागेको कुरा नि सर, अब तिनै हिस्ट्रीका प्रोफेसरहरूसँग मैले अन्तर्वार्ता लिँदाखेरि 80% इतिहास झुटो लेखिएको छ भनेर सार्वजनिक मिडियामै उनीहरूले बोलेका छन्। पूर्वमा गोर्खा राज्य विस्तारको क्रममा जब आक्रमण गरे गर्भभित्र रहेको बच्चा समेत मारिएको भन्ने कुरा त्यो निर्मम इतिहास पनि उनीहरूले बोलेका छन्। तर फेरि उनीहरू फेरि आज राजतन्त्रको विषयमा बोल्छन्, उनीहरू फेरि हिन्दू राष्ट्रको पक्षमा बोल्छन्। यो कुरा के हो? मैले बुझिनँ। यो के हो भन्दा नि मान्छे हामीलाई चाहिँ यहाँ पशु सम्झिएको छ के। त्यो बिचरा चाहिँ के अरे खेतमा लगेर गोरुलाई दाइ गरेर त्यसलाई के थाहा, देखायो दाइ गरायो। अहिले हाम्रो आम यहाँका उत्पीडित उपेक्षितहरू समुदाय जो चाहिँ शिक्षाबाट हिजोको दिनमा वञ्चित थिए, ती वञ्चित भएका र आज बल्ल बल्ल अलिअलि चाहिँ क ख सामा अक्षर चिन्ने मान्छेहरूलाई चाहिँ भ्रमित बनाउनको लागि झुटो इतिहास खडा गरिएको छ। टाउको उठाउन अनि हुँदैन भएको कुरालाई चाहिँ यो सत्य हो भनिदिएको छ, अनि सत्य कुरालाई चाहिँ लुकाएको छ। अनि त्यो सत्य कुरा कहाँबाट खोजेर निस्क्यो भने त्यसको प्रमाणहरू निकाल्यो भने चाहिँ ए यो त हिजो चाहिँ झाडीमा मिल्काएको आज ल्याएर चाहिँ यो भनेर चाहिँ भन्छ। त्यस्तो कुरा नि हुन्छ? यही काठमाडौँ उपत्यकामा तपाईँले के भने यही पशुपतिनाथ, होइन, अनि चाहिँ भैरवनाथ भन्ने यी साराका सारा यहाँ काठमाडौँमा तल चाहिँ सुन्धारा नेरको चाहिँ त्यो बिचमा चाहिँ बाटोमा चाहिँ त्यहाँ एउटा मन्दिर, पिपलको रुखमा माथिल्लोपट्टि मन्दिर छ। यी साराका सारा चाहिँ यहाँ चाहिँ हिन्दूकरण भएका छ। तर त्यो भन्दाको इतिहास अगाडिको इतिहास के हो त? मनोकामनाको इतिहास के हो? मुक्तिनाथको इतिहास के हो? आज सबै हिन्दू भन्दैछन्। मनोकामना मुक्ति पाथिभाराको चाहिँ इतिहास के हो? पाथिभारा नि होइन। अनि पाथिभारा भनेको त पछि बनाएको हिन्दू टेम्पल होइन। कसरी हिन्दू टेम्पल? त्यो भनेको त मुकुमलुङ भनेर आज त्यो आन्दोलन सांस्कृतिक अधिकारको आन्दोलनै चलिरहेछ त। पाथिभारा माता भनेर चाहिँ पछि ल्यायो। गोर्खा मनोकामना मन्दिरमा 2055 सालमा त्यहाँ गोर्खा के अरे चाहिँ त्यही गोर्खा राज्य जसले चाहिँ गुमाउनु पर्यो त्यही समुदायको चाहिँ सन्तानलाई चाहिँ जिम्मा लगाइएको छ। त्यसको नि रहस्य छ। आज फुलपाती भित्र्याउने, जिल्ला सिडिओ कार्यालयमा मौलो गाडेर बस्ने, अनि चाहिँ दसैँको दिन के अरे दसैँभन्दा अघिल्लो दिनदेखि नै चाहिँ बढाइ गर्ने, दसैँको बढाइ गर्ने, सरकारी सेवा सुविधा, अहिले चाहिँ सरकारी सेवा सुविधा कट्यो, भत्ता कट्यो भनेर चाहिँ फायर भइरहेछन् रे सांसदहरू, सुन्दैछु। यस्तो छ देश। अनि हाम्रा संस्कार संस्कृति चाडपर्वको लागि चाहिँ हामीले मनाएको चाडपर्वहरू चाहिँ क्षेत्रीय भए, यो चाहिँ राष्ट्रिय समुदायको भयो। अनि एउटा चाहिँ हिन्दूको चाडलाई चाहिँ राष्ट्रिय, एउटा गुरुङले मानेको राष्ट्रिय नहुने, बुद्धिस्टहरूको चाहिँ पर्व चाहिँ राष्ट्रिय नहुने, जो कि अन्तर्राष्ट्रिय भइसकेको छ, त्यो चाहिँ राष्ट्रिय नहुने। मरेर चाहिँ बुद्ध पूर्णिमाको बेला वैशाख पूर्णिमामा एक दिन मरेर दिन्छ। त्यस किराँतहरूको चाहिँ उभौलीको लागि दिँदैन। त्यही बुद्धकै परेर त्यो पनि अलिअलि, किनभने अब प्रेस्टिजको पनि कुरा आयो। अनि हर कुराबाट चाहिँ हामीले मनाएको कुराहरू चाहिँ के भने त्यो क्षेत्रीय हुने, मुस्लिमले मानेको क्षेत्रीय हुने, क्रिस्चियनको क्षेत्रीय हुने, बुद्धिस्टको क्षेत्रीय हुने, राईको क्षेत्रीय हुने, अनि चाहिँ मगर गुरुङको चाहिँ लोसारहरू चाहिँ क्षेत्रीय हुने, तामाङको लोसार क्षेत्रीय हुने, फेरि दसैँ चाहिँ के अरे राष्ट्रिय हुने, शिवरात्रि आयो राष्ट्रिय अरे, दसैँ आयो राष्ट्रिय, तिहार आयो राष्ट्रिय, अनि चाहिँ जनै पूर्णिमा आयो राष्ट्रिय, अनि के हो कि राष्ट्रिय त अनगिन्ती राष्ट्रिय। अनि यहाँको जो राष्ट्रिय त यो हिसाबले हिजोको यो राष्ट्रभित्रका राष्ट्रहरू चाहिँ राष्ट्रिय नै गर्न छैन। 94% ओमकार परिवार भएको ठाउँमा त हिन्दू धर्मका कुरा सबै राष्ट्रिय। 94 ओमकार परिवार होस् कि 100 होस् के, त्योसँगको हाम्रो सरकार होइन।
त्यही भन्छ नि। हामीलाई थाहा छ नि हाम्रो कति छ भन्ने कुरा त त्यो त हाम्रो गाउँठाउँ हेरे पुग्छ, गाउँघर गए पुग्छ। यो सहरमा मात्रै चाहिँ जनसङ्ख्या छ भन्ने कुरा यहाँ मात्र बसोबास गर्छन् भन्ने छ, गाउँघरमा छैनन्। अनि ती गाउँघरमा बस्नेहरूले चाहिँ के अरे चाहिँ ओमकार मानेर चाहिँ बसेका छन्। अनि के भन्छ नि त्यो गोरुले चाहिँ भदौमा चाहिँ आँखा फुटेको गोरुले चाहिँ सबै त्यो हरियाली पनि देख्छ भने जस्तो सबैलाई चाहिँ हिन्दू देखिदिने, हिन्दू पनि त छन्। तर के हो भने तथ्य र तथ्याङ्कलाई चाहिँ हामीले आधार मान्ने हो भने जङ्गबहादुरले पहिलो नेपालको पहिलो जनगणना गर्दाखेरि यहाँ धेरै थियो यहाँका मगर, गुरुङ, राई, लिम्बूको जनसङ्ख्या, जो नमासिने हो। जङ्गबहादुर राणाले नमासिनेमा राखेको थियो। नमासिनेहरू जति सबै विदेश बेच्यो, मासिने जति तामाङहरूलाई, थारूहरूलाई चाहिँ हल्ली चाहिँ बनायो, गोठाले बनायो, उनीहरूको श्रम शोषण गर्यो। चेपाङहरू आज पनि पिछाडिएका छन्। अनि चाहिँ के अरे तराईका चाहिँ के अरे चाहिँ मुसहरहरू, दोमहरू, झाँगडहरू, मेचेहरू, कोचेहरू, धिमालहरू, राजवंशी, सतार आज कुन स्थितिमा छ? हिजो जसलाई मासिने बनाएको थियो आज पछि आएका मानिसहरू अहिले सत्तामा पुगिसके। अनि राष्ट्रियताको खोक्रो नारा लगाउने हिजो आएका मानिसहरू जो कि नेपाल उनीहरूको कुनै सम्बन्ध थिएन, ती मानिसहरू अझै पनि घर इन्डियामा छ। त्यस्ता मानिसहरू चाहिँ नेपालको चाहिँ महत्त्वपूर्ण ठाउँमा पुगिसके। किन ठाउँ दिएको थियो? राष्ट्रियताको कुरा गर्ने खोक्रो अनि जो मान्छेहरू इन्डियन हुन् ती इन्डियन मानिसहरूले नेपालको नागरिकता दिने को? कुनै राई हो? त्यो राईले गरेको हो, लिम्बूले, तामाङले, शेर्पाले, थकालीले गरेको हो, नेवारले गरेको हो। हिजो गिरिजाप्रसाद कोइरालाको पालीमा 4 लाख चाहिँ नागरिकता बाँड्यो भनेर चाहिँ समाचार आएको छ। मसँग कटिङ छ, मैले त इभिडेन्स सहित बोल्ने हो, प्रमाण सहित बोल्ने हो। चाहिन्छ भने म देखाउन सक्छु। राजा महेन्द्र, बिपी कोइराला, अनि चाहिँ त्रिभुवनको पालामा, ककसको पालामा यहाँ चाहिँ बस्ती धेरै बसेका छन्। त्यो प्रमाण पल्टाउँदै हेर्ने हो भने सबैभन्दा कसको पालामा भएको रहेछ हेरौँ त। कुन नेताको पालामा, कुन राजाको पालामा, कुन राणा प्रधानमन्त्रीको पालामा चाहिँ भएका रहेछन् हेरौँ त पल्टाएर। कति चाहिँ यहाँ 1951 के अरे चाहिँ 1911 होला समथिङ मेरो विचारमा, त्यतिखेरको जनगणनामा नेपालमा कति तामाङ, राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पाको चाहिँ जनसङ्ख्या कति थिएछ भनेर हेरौँ त। अनि बाहुनको जनसङ्ख्या कति थिएछ भनेर हेरौँ, खसको जनसङ्ख्या कति थिएछ भनेर हेरौँ, थाहा भइहाल्छ। अनि हाम्रो मान्छेलाई चाहिँ मसाउने, हाम्रो मान्छेको चाहिँ जनसङ्ख्या हटाउने, हाम्रो मान्छेलाई चाहिँ कसरी हुन्छ उसलाई दमन गर्ने, उसलाई उठ्नै नदिने। ए बाबा, कम्तीमा मानव हो भने मानवताको व्यवहार त गरौँ न, त्यो पनि नगर्ने। ओके जीवन सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले मार्मिक विश्लेषण गरिदिनु भयो। यहाँलाई धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै अब शुभकामना दिउँ भने फेरि रिसाउनु होला है? होइन, तपाईँलाई शुभकामना। धन्यवाद छ, तपाईँले शुभकामना दिनुहोस् होइन। त्यो शुभकामना तपाईँले दिन पाउनुहुन्छ। मैले नदिनु भनेर भन्न मिल्दैन के। किन भन्दाखेरि तपाईँले मान्नुहुन्छ, म मान्दिनँ भन्दैमा तपाईँले चाहिँ शुभकामना पनि लिनु हुँदैन भन्ने कुरा चाहिँ हुँदैन होइन। एउटा चाहिँ सद्भाव राख्नुपर्छ। हामी पनि त्यति चाहिँ निष्ठुरी मान्छे चाहिँ होइन। तर के हो भने राज्यले दिएको पीडा, राज्यले गर्ने व्यवहार, यहाँका चाहिँ शासक वर्गले चाहिँ गर्ने व्यवहारको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै मान्छेलाई उत्पीडन छ, पीडा छ होइन। त्यो पीडा चाहिँ हाम्रो मान्छेले पनि बोध गर्नुपर्छ भनेर मलाई लाग्छ। किनभने तपाईँले चाहिँ असत्यलाई सत्यको के अरे यो सत्यलाई चाहिँ असत्य 1000 पटक भन्नुभयो भने चाहिँ त्यो असत्य नै भएर जान्छ कि। त आज भएको पनि त्यही हो नेपालमा। र त्यो भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ अब यो महत्त्वपूर्ण एउटा चाहिँ समय छुट्याएर आउनुभयो, यो एउटा चाहिँ दुःख कष्ट गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद।